हिजो राति शार्क ट्याङ्क हेरिरहेको थिएँ कि मैले होइन मलाई एकदम मनपर्छ कि शार्क ट्याङ्क सो होइन हिजो राति एउटा स्पेसल एपिसोड हेरिरहेको थिएँ मैले जहाँ चाहिँ नेपाली भर्जन वा इङ्ग्लिस भर्जन अमेरिकन भर्जन होइन मार्क क्युबनवाला होइन अनि त्यसमा चाहिँ दुईजना यङ अन्टरप्रेनर्सहरू उहाँहरूले चाहिँ एउटा कार्डबोर्ड हुन्छ नि होइन कार्डबोर्ड चाहिँ अमेरिकामा त मेजोरिटी सामानहरू कतै आयो भने कार्डबोर्डमा आउँदो रहेछ कार्डबोर्ड बक्समा आउँछ होइन कार्डबोर्ड बक्सेस युज गरेर चाहिँ उनीहरूले चाहिँ एउटा हार्डवेयर बनाएर रहेछ जुन हार्डवेयरमा चाहिँ 8 वर्षभन्दा माथिको भाइ बहिनीहरूले सानसानो बच्चाहरूले चाहिँ होइन त्यही घरमा भएको कार्डबोर्डले चाहिँ उनीहरूले खेलाउन बनाउन मिल्दो रहेछ कि कार्डबोर्ड स्वर्ड्स कार्डबोर्डको त्यो सिपहरू कार्डबोर्डको त्यो क्यासलहरू होइन सो यो दुईजनाले चाहिँ के गरेर रहेछन् भने चाहिँ उनीहरूले हार्डवेयर पनि बनाएछन् अनि त्यसपछि उनीहरूको एप अथवा उनीहरूको वेबसाइटमा गएर चाहिँ त्यो सफ्टवेयर पनि लिन मिल्ने कि त्यो लिएपछि कसैले स्वord कसैले एयरप्लेन कसैले शार्क होइन त्यो सबै बनाउन मिल्ने रहेछ कि अनि मैले सोचिरहेको थिएँ कि द्याट्स सच अ फ्यान्टास्टिक वे अफ टेक्नोलोजी कि अहिले सबै बच्चाहरूले आइप्याड चलाउँछन् होइन माक्युबनले भनेको कुरा हो कि एभ्रीबडी युजेस आइप्याड्स होइन तर अहिले त्यो टेकले गर्दा चाहिँ त्यो सफ्टवेयर त्यो हार्डवेयरले गर्दा चाहिँ किड्स आर गोइङ ब्याक टु फिजिकल स्टफ होइन इट्स सो फेसिनेटिङ कि मैले हेर्दाखेरि चाहिँ होइन कि द टेक हेज मुभ फ्रम आइप्याड टु मेकिङ द्याट एन्ड देन नाउ विथ द युज अफ एआई होइन देयर यु गो द्याट्स द सो वेल फाउन्ड यो सो होइन सो उनीहरू दुईजनाले चाहिँ बनाएर रहेछन् होइन अलिकति अगाडि जाऊ त अनि त्यसपछि त्यो एक्ज्याक्टली त्यो टेक द्याट्स देयर यु गो होइन त्यसरी चाहिँ बनाउन मिल्ने रहेछ अनि त्यहाँ अलिकति पछाडि जाऊ त पछाडि अझ त्यो लेट्स चाहिँ 1 मिनट मार्कमा ओहो देयर यु गो त्यही 2 मिनट मार्कमा हेऱ्यो भने चाहिँ तिमीले ठ्याक्कै देख्छौ है देयर यु गो द्याट्स द टेक होइन सो यो संसारको सबसे विकसित देशमा उनीहरूले बनाएको त्यो हार्डवेयर र त्यो सफ्टवेयरको कुरा भयो होइन हामी एज अ फर्केर आउँदाखेरि मैले सन्तोष दाइको टेक्नोलोजी युज गर्छु अलमोस्ट एभ्री डे होइन आई युज योर टेक होइन अलमोस्ट ट्रान्ज्याक्सन्सहरू गर्नु पर्दाखेरि मेजोरिटी कुरा गर्दाखेरि कतै न कतैबाट आई युज योर्स होइन हजुरको अलायन्सले गर्दा कतै न कतैबाट हजुरको कम्पनी लिपफ्रग पनि सिटी भनौँ लिपफ्रग भनौँ होइन आइएमएस भनौँ कतै न कतैबाट मेरो जिन्दगीमा त ठोकिरहेछ नि त होइन सो आई वान्टेड टु स्टार्ट अफ दिस शो टुडे बाई सेङ थ्याङ्क यू टु अल थ्री अफ यू राइट एन्ड योर अर्गनाइजेसन्स इट्स आवर प्लेजर टु बी हियर होइन टु मेकिङ माई लाइफ एन्ड एभ्रीबडी नेपालीको एज अ होल विदेशीको पनि होइन लाइफ इजियर कि थ्याङ्क यू फर डुइङ वाट यु डु गाइज सिरियसली प्लेजर Alright, so again, let's start off. हामीले off the record धेरै थोक कुरा गरेको छौँ होइन Let's start off by Chandika हजुरबाट स्टार्ट गरौँ त होइन What made you decide to come back to Nepal? त्यहाँबाट सुरु गरौँ न त So actually I started so first of all let's go back to a little bit of history because Microsoft ma 10 वर्ष काम गरेँ So the day I decided to quit, I had no plans, honestly speaking, right? So so once I quit, I started doing some consulting work. Consulting Macmillan भन्ने यो publishing company छ US मा. अनि so once I did that, you know, the guy who hired me said, hey, you know, can you bring in more people? I said, sure, I'll try. Of course, I didn't have anybody, so I started calling friends and all. And गर्दै गएपछि 1.5 वर्ष बित्यो. And then I realized, okay, I need permanent resources. So permanent resources, US मा त expensive हुन्छ. So then I said, okay, you know what? Let me go to Upwork. I found some people in Upwork. And they happened to be in Romania. So I paid them, one of them, I still remember his name, Catalin Popa. So I paid him $10,000 and I said, hey, you know, let's set up a shop in Romania. He disappeared. He's gone. Never came back. Right? So then long story short, you know, I started an office in India. So, I mean, you know, don't judge me. Nepal was not my first choice. Not a problem. At that Which year is this? This is 2012. 2012, okay. 2012. All right. And then I started an office in Hyderabad, Banjara Hills. Microsoft was right next to that office in Banjara Hills.
And for whatever reason, culture, language just didn't work. So then I said, okay, let me try Nepal. So I hired a couple of people from this company called Neolinks, and I loved it. I loved the experience. Forget about the skills and all that stuff, right? Young people. What I liked is the hustle, the youth. And I'm like, man, this can work. So those two people are the reason why I said, okay, let's give Nepal a chance, right? Of course, the personal, emotional connection is always there. Always wanted to come back to Nepal, whether it's practical or not. And then, so after that, then I started looking for partners in Nepal. Was talking to 3 different companies. Probably I shouldn't name them now, but and ended up setting up an office in Nepal in 2014. So what brought me to Nepal is basically just that experience working with those 2 people, and then realizing that people in Nepal have awesome talent. And they're good enough. That's really amazing. So, मैले अलिकति ट्र्याक ब्याक गर्नुपर्दाखेरि चाहिँ हैन, just to track it back just a bit हैन, आजको दिनमा you're the president of Leapfrog Technology Nepal. That's right. And also you're also the founder of it. I am one of the founders. One of the founders yes. of it, हैन? As well as Leapfrog is also in the US too. That is correct. Right? So both these companies are together as an entity? Yeah, so Leapfrog US owns Leapfrog Nepal. In fact, in technical terms, Leapfrog Nepal is a subsidiary of Leapfrog US. What exactly does Leapfrog Tech do all around the world? We are a technology services company. So in very simple terms, we help build software for US healthcare industry. So looking back, you employ more than 400 people? Yeah, so we have 500 employees worldwide. All around the world? All around the world. And how many in Nepal? Give or take? 425 plus. And then we have office in Switzerland. We have an office in India. India office is about 20 people. Then we have an office in UK, and we have 3 offices in the US. Okay, so let me just fill in this gap. You started with how many people in Nepal? Back in 2014? 2014 was 2 people, 3 people. So 2014 मा आजको दिनमा फर्केर हेर्दाखेरि हैन, यो 11 वर्ष अगाडि 3 जनाबाट सुरु गरे कम्पनी. आजको दिनमा you employ more than 450 people. Yes, and it's fully bootstrapped also. I know. Yeah. I've been there. Yes, I've seen the whole thing. It's taken a long time though. I mean, in the context of tech companies, it's taken us a long time, but it's organic. 450 जनालाई रोजगारी दिनु. Thank you so much for doing that, to you and your partners, and to all the people who work in Leapfrog, all the entire team. Thanks for doing what you do. Yeah, thank you. And it's not just me; it's always the team, like you said. Yeah. And frankly speaking, it doesn't feel. It doesn't yet feel like we've done a lot. So there's a lot more to do. Of course. We'll come to that. Yeah. We'll come to that. No, very interesting. हैन, 3 जनाबाट सुरु गरेको 11 वर्षमा हैन 450. That's a big leapfrog. That's right. Yeah. All right, so let's come to Sajan हैन. When did you decide that हैन अब चाहिँ म नेपाल फर्किने, म नेपालमै गर्छु भनेर? Which year was that, give or take? It was 2018 मा चाहिँ I pulled the trigger भनौँ न. तर अघि मैले भने जस्तै ब्याकग्राउन्डमा चाहिँ that had been brewing के. US मा बस्दाखेरि there was not a single weekend where we didn't talk about Nepal. हैन, अनि त्यसपछि हाम्रो कस्तो हुन्थ्यो भने एउटा US मा अब नेपाली डायस्पोरा कम्युनिटीमा प्रोफेसनल्सहरुको जहिले पनि नेपालमा बस्दा बरु नेपालको न्यूज त्यति पढिन्थेन होला, त्यो युएसमा बसेपछि त्यो देश छोडेको मायाले पनि होला. We used to talk about Nepal all the time, startup ideas or Shark Tanks. When we used to watch Shark Tank back then, what if we take this idea to Nepal भनेर फ्राइडे हामीले कम्पनी खोल्थ्यौँ मोमो पार्टीमा, अनि सन्डे we used to shut that company down and go to office on Monday because of a paycheck to paycheck life हुन्थ्यो युएसमा. अनि 2014 मा चाहिँ मेरो company where I used to work, they moved me to Singapore. And that was, I think, the blessing in disguise, because after living in Singapore for 4 years, the proximity पनि geographically connected भयो, Nepal more आउनु जानु भयो. अनि 2018 मा चाहिँ my daughter was just born 2 years भइसकेको थियो, अनि I was traveling, मेरो एकदम hectic travel job थियो, almost 70% travel थियो all over Asia Pac.
I was in China one time doing my old company ko job. I was a sales director. त्यहाँ रातिको 1 बजे Chinese स्टाइलमा बिग राउन्ड टेबलमा डिनर ड्रिङ्किङ अल अफ द्याट भइरहेको थियो अनि मेरो इट हिट मी के tomorrow morning breakfast I'm not going to recognize any of these people. My company pays me very well, but I felt like I was wasting my time. म के गरिरहेको छु यहाँ राति 1 बजेसम्म ड्रिङ्क गरिरहेको छु एउटा कम्पनीको लागि मैले सेल्सको काम गरिरहेको छु आई गेट पेड वेल बट नट इनफ टु बी अवे फ्रम माई फ्यामिली यो त अति भयो केही न केही त गर्नु पऱ्यो भनेर द्याट वाज द टिपिङ पोइन्ट त्यसपछि वान थिङ लभ टु अनदर त्यसपछि वी जस्ट सेड यु नो वाट कल इट क्विट्स आई ह्याड नो प्लान्स के गर्ने भन्ने स्योर थिएन आई सेड प्याक आवर ब्याग्स वान वे टिकट होम Nepal IU, then started CityTech. We did a pitch deck. In fact, Himalaya was one of the early investors in the company as well. And I had a fundraise for FinTech. We started the journey. Which year was this? 2018. How many people did you employ at CityTech at that time? We had एक दुईजनाबाट नै सुरु गरे हो तर मेरो ब्याकग्राउन्ड चाहिँ म अलि सिनियर लेभलमै युएसको कम्पनीमा काम गरे भएर मेरो पुरानो सिइओले चाहिँ देयर 2 टाइप्स अफ ग्रोथमा एकदमै मलाई ग्रुम्ड भएको थियो कि म ब्रेन वाश भन्ने ग्रुम्ड भन्ने अर्ग्यानिक ग्रोथ र इनअर्ग्यानिक ग्रोथ हुन्छ नि सो अर्ग्यानिक ग्रोथ इज वेयर यु हायर पिपल वान आफ्टर अनदर होइन इनअर्ग्यानिक भनेको थ्रु मर्जर एन्ड एक्विजिसन के म 2-4 एमएनए डिलमा पनि इन्भल्भ भएको थिएँ नेपाल आउने बित्तिकै मैले फर्स्ट राउन्ड अफ क्यापिटल रेज सिड क्यापिटल रेज गर्ने बित्तिकै instead of hiring engineers one at a time, I was out to acquire companies. So मैले आउने बित्तिकै 2018 मै I acquired a small company called Diros Technologies भन्ने नेपालमा फिनटेकमा अलरेडी काम गरिरहेको कम्पनी थियो हिमालयले नै चिनाइदिनु भयो लोगो मलाई एकदम मन परेको थियो त्यसको त्यो डिरोज टेक्नोलोजीको टिम चाहिँ 20-22 जनाको थियो मैले यसो हेरेँ सबै टिम छ अलरेडी एक्सपिरियन्स अलरेडी ह्याड अ प्रडक्ट अलरेडी रेभेन्यू आइरहेछ I went all out. अरू मलाई केही छैन म एउटा इन्जिनियर हायर गरेर प्रडक्ट बनाउनुतिर लाग्दिनँ I'm just going to go out and see if I can acquire them. अनि luckily it as luck would have it त्यहाँको को-फाउन्डरलाई चाहिँ युएसको डिभी लटरी पर्यो म चाहिँ युएसबाट यता फर्किरहेको बाटो खुल्यो सो द्याट स्विटन द डिल एन्ड आई क्लोज द्याट आफ्टर द्याट वाज 25 पिपल एन्ड त्यसपछि अलरेडी ब्याङ्किङ कस्टमर्सहरू थियो रेभेन्यू पनि आउनु थाल्यो देन इट वाज नो टर्निङ ब्याक So आजको दिनमा फर्केर हेर्दाखेरि that was one of the best decisions you made. Absolutely. So can I add to that? Of course. Yeah. So like I don't think people appreciate how difficult it is to just say I quit and I will come back to Nepal. Right? It is extremely difficult. Kudos to you for doing that. Thank you. Thank you. Yeah. त्यो ब्याग चाहिँ प्याक गरेर आएको हो नि त होइन अब यही गर्छु भनेर वान वे हो नि त होइन एउटा स्टोरी भन्छु है प्लिज अफ कोर्स सो कन्टेनरमा अब यत्रो लाइफ अपरुट गरे हो नि त 17 वर्षको बाहिरको लाइफ अब युएसबाट सिङ्गापुर मुभ त पुरानो कम्पनीले गरिदियो थाहा पनि भएन कति पैसा लाग्यो याद पनि छैन होइन कम्पनी स्पोन्सर्ड अल द्याट अब सिङ्गापुर टु नेपाल मुभ त अन माई ओन अनि एउटा कन्टेनरमा अगेन प्याक्ड एभ्रिथिङ यहाँ आयो भन्सार छुटाउनु जाने बेला आई टोल्ड माई ड्याड यु नो व्हाट आई डोन्ट वान्ट एनी कनेक्सन्स कसैको सोर्स फोर्स लगाएर जानु त्यहाँको एकजना म्याम हुनुहुन्थ्यो मैले बिर्सेँ नाम सी आस्क्ड मी 3 times आर यु स्योर युर ब्याक फर गुड टु सामान वाट्स रङ तपाईँले त्यो सामान बेच्न ल्याएको त होइन तपाईँ आफ्नै सामान पुरानो सामान तपाईँले छुटाउनु आउनुभयो भन्सारमा एक कन्टेनर सामान त्यो फोटोजदेखि लिएर मेमोरी दुनियाँ छ नि त लाइफको सबै छुटाउनु आउँदाखेरि सी वाज सक्ड द्याट देयर आर पिपल कमिङ ब्याक टु दिस कन्ट्री एन्ड द्याट ट्रेन्ड हेज स्टार्टेड long time back. A lot of people, and that I think we need to encourage a lot more. Okay? Nepal is a beautiful country. There's so much potential here. You know, हामी जस्तो 2-4 जनाको इक्जाम्पल लिएर यदि हामीले अरू धेरैलाई अट्र्याक्ट गर्न सक्यौँ भने नेपाल आफै बन्छ कि नेपाल धेरै हामीले दिमाग लाउनै पर्दैन very very well said होइन आजको दिनमा मैले थोरै भूमिका बाँड्नु पर्दा you are the founder and CEO of CityTech as well as the president of FinTech Alliance Nepal. Alliance कहिले स्टार्ट गरेको? Almost 3 years भयो हैन सन्तोष. Thanks to Santosh Dai, you introduced me to Sajan Dai back in the day. I think last year को winter मा थियो, last year winter मा थियो के हैन हजुरको एउटा मिटिङमा हैन. Thanks for doing that. I'll come to that. Why did you decide to stay in Nepal, Santosh? No, in fact, I also came back. Oh. But it was a long time ago, 2005. Where were you? I'm sorry. UK. UK. मा थिएँ studying there. सक्यो काम गर्ने भन्ने सोच थियो हैन. Then suddenly, like Sajan said, yeah, one day, pack your bags, let's go back home, do something there. मेरो नि केही प्लानहरु चाहिँ थिएन. के गर्ने नै थाहा थिएन कि अब यु लस्ट नि त अब your friends are already doing something, you have nothing to do. Then
saw this ad, IMS software, not the founder, sales executive go थियो. I thought अब मेरो त टेक्निकल ब्याकग्राउन्ड हो, सो सेल्सबाट छिरौँ केही न केही भइहाल्छ होला भनेर गएको, स्टक विथ सेल्स फर आई नो हाउ मेनी इयर्स. पछि अनि बिस्तारै चाहिँ अक्वायर गरियो, द कम्पनी नै अक्वायर गरियो होइन. That's how I started. I know. We all know. So your business started in UK first? No. नेपालमै सुरु गरेको. नेपालमा it was started by मेरो अहिलेको existing partnersहरू दुईजनाले चाहिँ सुरु गरिसक्नु भएको थियो. Which year? कुन year start गरे? Started 2000 मा. 2000 मा. So it's a 25-year-old company, होइन? So as a दिनमा Santosh, you're the managing director as well as you run the show at IMS Software. IMS नेपालमा छ, भारतमा छ, अनि त्यसपछि बेलायतमा छ हैन त, इन्डिया एन्ड युके, राइट? हाउ मेनी पिपल डु यु एम्प्लोय? 150 people. यो मोस्ट प्रोबब्ली यो कफी पनि मैले कतै न कतैबाट भर्खर किनेर ल्याउँदाखेरि यो कफी पनि आइएमएसकै के अरे सिआरएम सफ्टवेयर युज गरेर कतै न कतैबाट त्यहीँबाट पेमेन्ट गरेर आएको होइन त? Probably. वाउ. सो कम्बाइन्ड यसो हेर्दाखेरि अल अफ यु इन नेपाल है, मैले विदेशको मैले छुन खोजिनँ, एम्प्लोय मोर देन 450 यता, give or take 100 यता होइन, 150 यता भनेपछि we're looking at 700+ people. That's a lot of people. Lot of families. अब त्यसमा मैले 4जना 3जना भए पनि एटलिस्ट फ्यामिलीज जोडेँ भने त that's going to be a lot of people. We're looking at thousands of people. होइन? त्यो few weeks back just listening to a podcast होइन, कसैको आइडिया र कसैको भिजन त हो नि त होइन, कसै न कसैको आइडिया र कसै न कसैको भिजन त हो नि त त्यो अर्गनाइजेसन ड्राइभ गर्नको लागि, र त्यही भिजनमा त्यो टिमले सपोर्ट गर्ने हो नि त होइन, अनि उनीहरूको भिजन हाल्ने हो नि त त्यसमा होइन. लेट मी स्टार्ट विथ हजुर फर्केर आइसकेपछि होइन, त्यो भिजनलाई कन्टिन्युसली हजुरले क्याटलिस्टको रूपमा केही न केही त फिड गरिरहनु पर्यो नि त होइन. त्यो क्याटलिस्ट चाहिँ के हुँदो रहेछ कि, बिकज इट्स यो भिजन एन्ड लेट्स यो द प्रेसिडेन्ट, यो द सिइओ होइन, यु वान्ट टु पुश इट फरवर्ड राइट. What are the main key things that you keep saying to your team? What are the catalysts that you keep adding on to your pitch होइन, जहाँ चाहिँ the team is motivated के, नेपाल जस्तो देशमा कि जहाँ चाहिँ अब किन हामीले नै अफेयर कुरा गर्दाखेरि नै कुरा भयो नि त होइन, that the staff or the team probably doesn't want to stay in Nepal होइन. What are the things that you add on to it के रेगुलर बेसिसमा के? मेरो अप्रोच चाहिँ अलिकति कस्तो छ भने मैले 3टा पिलर जसरी सोचेको थिएँ कि. सो आई अलवेज फोकस्ड अन पिपल, नम्बर 2 प्रोसेस, अनि लास्टमा प्रडक्ट के. युजली पिपल थिङ्क अबाउट प्रडक्ट के बनाउने भनेर धेरै सोचिरहेको हुन्छ. मैले चाहिँ के भने यु नो वाट, लेट्स फाइन्ड द राइट पिपल, उनीहरूलाई अट्र्याक्ट गुड क्वालिटी ट्यालेन्ट ल्याउँ, एउटा कोहिसिभ एउटा राम्रो इन्भाइरोमेन्ट बनाऊँ. हाम्रो सपना त कस्तो हो भने एकदमै गुड भाइबको टेक अफिस बनाऊँ, गुगल टाइप्सको होइन, खतरा अफिस बनाऊँ, राम्रो टिम ल्याउँ, अनि त्यसमा एउटा राम्रो स्ट्यान्डर्ड प्रोसेस. आई कम फ्रम अ भेरी प्रोसेस हेभी ब्याकग्राउन्ड कि. आई वर्क इन एभिएसन इन्डस्ट्री होइन, एयरस्पेसमा त एकदम प्रोसेस इन्टेन्स हुन्छ. सो वाट आई डिड वाज आई पुट द पिपल इन प्लेस, राइट पिपल, पुरा स्ट्यान्डर्डाइज प्रोसेस, अनि एउटा सेक्टर समाज, फिन्टेक समाज थियो. त्यसपछि प्रडक्ट डेभलपमेन्ट वाज लिस्ट अफ माई वरी एक्चुली. किनकि नेपालको ट्यालेन्ट हेऱ्यो भने दे आर क्वाइट कमेन्डेबल कि. किनभने एक्सेस टु टेक्नोलोजी हामीले सुरु गर्दा यस्तो भइसकेको थियो कि मेरो अफिसबाट काम गर्ने भाइ बहिनीसँग सिलिकन भ्यालीको कुनै स्टार्टअपको इन्जिनियर्सहरू छ, इफ यु पुट देम टुगेदर यु कुड नट टेल द डिफरेन्स इफ दिस गाइज वर टकिङ फ्रम काठमाडौँ अर सिलिकन भ्याली के. किन द टुल्स द्याट आई गिभ एक्सेस टु अल अफ द्याट, त्यसमा चाहिँ मैले इन्भेस्ट गरेँ. त्यसपछि भिजन ड्राइभको कुरामा चाहिँ एज अ स्टार्टअप फाउन्डरमा चाहिँ मलाई सबभन्दा ठुलो सक कहाँ भेट्यो भने आई केम फ्रम अ कोर्पोरेट वर्ल्ड. म चाहिँ कस्तो भने एकदम सिनियर लेभलमा थिएँ. सम डिल्स आई क्लोज्ड, सम डिल्स आई फेल्डै हुँदा पनि आई गट प्याट अन द ब्याक, बोनस आउँथ्यो, स्यालेरी बढ्थ्यो. आई वाज अ इन्डिभिजुअल कन्ट्रिब्युटर इन अ लार्ज अर्गनाइजेसन. जब यहाँ आएर अकाउन्टेन्टले यसो ढोकाबाट चिर्दा यो महिना त 5 लाख पुगेन स्यालेरी पाएन. त्यो भिजन सिजन गोली मारो सर्भाइभल राइट. सो your head is below the water line. त्यो आई रिमेम्बर कि त्यति बेला ठ्याक्क मैले बिर्सेँ कति त्यो खर्च. ए भगवान्, 1 रुपियाँ पनि त्यो 20 लाख खर्च छ महिनाको, 20 लाख 10 रुपियाँ मात्र कमायो भने म आल रिटायर पुग्यो यार भने जस्तो हुन्छ कि. प्रफिट फर्गेट अबाउट भिजन, प्रडक्ट जे गरे हुन्छ त्यो लेट्स मेक द्याट मनी टु सर्भाइभ भन्ने हुन्थ्यो.
सो त्यही भएर चाहिँ आई थिङ्क स्टार्टअप एटलिस्ट इन माई एक्सपिरियन्स स्टार्टअपको जर्नीमा चाहिँ सर्भाइभल बिकम्स अ भेरी क्रिटिकल स्टेज अर्ली स्टेजमा अनि जब सर्भाइभल भएर टक्क when your head starts to come over the water तिमीले you can take that हुन्छ नि breath of fresh air ल बाँचियो अब चाहिँ के होला देन त्यति बेला चाहिँ त्यति भए पुग्थ्यो जस्तो लाग्थ्यो देन ग्रोथको प्रेसर इज नेक्स्ट लेभल फेरि अब सर्भाइभल इज इजी किन भन्दा टार्गेट थियो नि त 20 लाख खर्च छ 20 लाख 1 रुपियाँ कमाए पुग्यो सर्भाइभ त भयो अब त ग्रोथ त अनलिमिटेड छ 20 करोड कमाउने हो कि 200 करोड कमाउने हो कि न द्याट इज वेयर अब स्टार्टअपको जर्नीमा चाहिँ त्यसपछि बल्ल भिजन सेटिङहरू चाहिँ सर्भाइभल मोड सकेपछि बढी सुरु भएको जस्तो लाग्छ मेरो केसमा चाहिँ आज फर्केर हेर्दाखेरि होइन हाउ डिफिकल्ट वाज इट or is it अहिले अलिकति आम रिल्याक्स अहिले दाइले मलाई गाडीमा पनि तिम्रो डे कस्तो छ भनेर सोद्धाखेरि हो सेट म खासै के गर्दिनँ तर अहिले फर्केर हेर्दा चाहिँ सर्भाइभल वाज पेनफुल personally I was going through 2 major transitions, right? Uprooting my family from abroad and resettling in Nepal, reintroducing to Nepal. I left Nepal when I was 18 and I came back when I was almost 36, so almost half my cognitive, professional, mature life was outside of Nepal. So relearning about Nepal, readapting to Nepal हुँदै गर्दा कम्पनीलाई सर्भाइभलमा लाँदाखेरि चाहिँ lost a lot of hair त्यो प्रोसेसमा चाहिँ तर now I think it's fun trying to take the company global, team is motivated, lot of projects, staying busy that way. That's fantastic. I'll come to you Sanjay यही कुरामा चाहिँ हैन how difficult is it or how many Gen Zs do you actually have give or take आजको दिनमा in your team except more than 50% होला more than Gen Zs हैन more than 50% that definitely changes. But मेरो experience was different because back then when we started out, we did not have that kind of tools. The access it here, we were still on dial-up internet access. It's totally different era. We had to feed knowledge. के गर्छ त technology नै के हो त software के हो भनेर बुझाउनु पर्ने त्यो टाइम थियो नि त I mean in a way 2018 was easy era भनौँ न टेक कम्पनीजहरूको लागि back in 2005 it was totally different when USB drive was also not introduced हामीले त इन्स्टल गर्नलाई पनि त्यो मार्तुल सार्तुल लिएर हिँड्थ्यौँ क्या हामीले किनभने just in case floppy disk does not work then I have to open the CPU त्यसलाई स्लिप बनाएर हैन आजभोलिको बजारमा त्यो स्लिप बनाउने थियो भने थाहा छैन होला पछाडिको जम्पर चेन्ज गर्ने पनि थाहा छैन होला that thing doesn't exist anymore. Exactly. It's incredible. So त्यहाँबाट चाहिँ त्यो that was a different era के त्योबाट सुरु गर्दाखेरि चाहिँ the challenges were there of course but it was fun challenge हैन मजा आउँथ्यो के काम गर्न सिकाउन पनि मजा आउँथ्यो हैन to feel like okay you are something else you're way above your head जस्तो पनि लाग्थ्यो कि कहिलेकाहीँ चाहिँ what are we doing भन्ने जस्तो लाग्थ्यो but yeah it was fun it was a different experience. Nice. No, this is so interesting to know. हजुरले 1999 मा माइक्रोसफ्ट जोइन गरे हो हैन 2001 मा हैन A couple of days ago, I was watching something else, and I watched a lot of stuff. BlackBerry को Netflix में चाहिँ सिनेमा आइरहेछ कि हैन BlackBerry कसरी सुरु गरेर रहेछ भनेर एउटा फाउन्डरको चाहिँ फाउन्डर्सको भनौँ न हैन एउटा समस्या चाहिँ के हुने रहेछ भन्दाखेरि मैले बनाएको टेक चाहिँ अथवा मैले बनाएको कुरा चाहिँ मलाई थाहा छ कि यो सही छ भनेर हैन अनि छेउछेउमा चाहिँ नो भनिदिने व्यक्तिहरू पनि चाहिने रहेछ कि त्यसले चाहिँ होइन है यो चाहिँ प्रब्ली सही होइन है होइन अथवा टिमले गरेको कुरा चाहिँ मेबी रिचेक गर्ने हो कि रिथिङ्क गर्ने हो कि भनेर होइन ब्ल्याकबेरीमा मसँग ब्ल्याकबेरी त थिएन म ब्ल्याकबेरीको टाइमको त मान्छे होइन अलिकति होइन अनि नेपालमा ब्ल्याकबेरीको त्यस्तो त्यो थिएन ब्ल्याकबेरीमा फिक्स्ड किबोर्ड रहेछ इफ आई एम नट मिस्टेकन 2007मा जब आइफोन आयो आइफोनमा किबोर्ड थिएन त्यो सिनेमामा एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि अन्त्यमा चाहिँ ब्ल्याकबेरीको फाउन्डर इज कन्स्टेन्टली सेइङ द सेम थिङ इन द सिनेमा आई डोन्ट नो हाउ ट्रु इट वाज द्याट किबोर्ड्स निड टु ह्यापन keyboards hunai parcha needs to be there. Yeah. The click needs to be there because people love that BlackBerry click. That's why they use BlackBerry. It is true. True story. I'm sure it is. Yeah. That's why I'm sure you had a BlackBerry back then. iPhone ले revolutionize गर्दैन
उनको भनाइ चाहिँ त्यहाँ के थियो भन्दाखेरि आइफोन्स गन डाई द्याट कम्पनी इज गन डाई भन्ने थियो They had to say it. होइन सो आजको दिनमा कुनै इन्भेन्सन गर्दाखेरि नेपालकै कन्टेक्समा पनि आउँ अथवा एनीवेयर इन द वर्ल्ड होइन एनी काइन्ड अफ इन्भेन्सन वेन वी डु वाट आर द थिङ्स द्याट वी निड टु रिमेम्बर द्याट probably we are not the ones who are gonna stick with this. We have to adapt भनेर कि त्यो अड्याप्ट गरेन भने त अब ब्ल्याकबेरी वाज द फोन द्याट वी युज्ड That's right. बिफोर द आइफोन केम होइन सो त्यो अड्याप्ट गर्ने चाहिँ थट प्रोसेस सिटीमा कतिको राख्नुहुन्छ होइन पहिला सिटीबाट स्टार्ट गरौँ एन्ड देन आल कम टु लिपफ्रग एज वेल हाउ मच डु यु अड्याप्ट एब्सोल्युटली एभ्री डे हाम्रो अब कम्पनीकै जर्नीमा हेऱ्यो भने इनफ्याक्ट हामीले सुरु गर्दा नेपाल वाज नट आवर टार्गेट मार्केट वी स्पेन्ड अलमोस्ट $500,000 एन्ड अलमोस्ट अ इयर ट्राइङ टु क्र्याक अ डिल इन साउदी अरेबिया म त साउदीमै गएर 3 महिना पनि बसेँ सो त्यो पिभिटिङ भनौँ न स्टार्टअपको जर्नीमा चाहिँ द्याट पिभिटिङ हेज टु बी एकदमै त्यो चेन्जलाई इम्ब्रेस गर्न सकेन भने फाउन्डर्स आर गन बी गो अब्सोलिट इट्स नट जस्ट अबाउट द प्रडक्टको इनोभेसन साइडको फिचर ट्विक्स अब भनौँ न किबोर्डको कुरा आयो अहिले होइन त्यो लेभलको त ट्विक छँदै नै छ यो पोखरा जान्छु भनेर सुरु गरेको स्टार्टअपलाई कहाँबाट मुलिङबाट सिधै नारायणघाट लानुपर्ने अवस्थाको लागि पनि एज अ स्टार्टअप फाउन्डर चाहिँ यु हेभ टु बी रेडी एन्ड लट अफ स्टार्टअप्स डोन्ट सक्सिड बिकज दे आर सो ब्लाइन्ड साइडेड के दे आर सो अघि त्यो भिजन एन्ड त्यो कुराहरू डेन्जरस पनि त्यहाँ छ कि युआर टु सोल्ड इन्टु द भिजन समटाइम्स यु गेट ब्लाइन्ड साइडेड बाई यर ओन भिजन के त्योलाई रिचेक गरेर रिभ्यालिडेसन चाहिँ कन्सटेन्टली गर्नुपर्छ सिटिटेकमा वी डु द्याट अल द टाइम हाम्रो प्रडक्ट डेभलपमेन्टको साइकलमा वान अफ द मेजर फोकस वी डु इज युजर पर्सोना क्रिएसन र युजरको एम्पथाइज भन्छ कि सो हामीले बनाएको प्रडक्ट चाहिँ ल्याबमा बसेर बना जस्तो हुन्छ सो वी हेभ अ आइडिया अफ हाउ आवर प्रडक्ट इज गोइङ टु गेट युज्ड अनि हामी 4 जना बसेर प्रडक्ट बनाउँदा यस्तो खतरा लाग्छ कि वी गेट म्यारिड विथ द फिचर वी गेट म्यारिड विथ द प्रडक्ट अनि नो कसैले भन्दैन एभ्री इन्भेन्टर लभ्स द हिज और हर प्रडक्ट नि त अनि वाट वी डु इज होइन हाफ बेक्ड होस् आई डोन्ट केयर अब अफ द रेकर्ड भन्नुपर्छ के हो होइन वान अफ द प्रडक्ट्स द्याट वी बिल्ट इट वाज नट इभन रेडी वी सोड इट टु द ब्याङ्क्स लिनुहोस् द फिग्मा इज लाइक एउटा टुल छ वेयर यु क्यान जस्ट क्यान क्रिएट अ प्रडक्टको सेन्स विदाउट बिल्डिङ द प्रडक्ट हामीले एउटा डेमोकै भरमा वी सोलिसिटेड सो मच फिडब्याक कि एन्ड युजरले चाहिँ यो पो माग्दो रहेछ भनेपछि जस्ट अ डिजाइन लेभलमा फिडब्याक लिएर चेन्ज गऱ्यो भने इन्भेन्सन रेलेभेन्ट हुन्छ लट अफ स्टार्टअप्स फेल वेयर दे वान्ट टु पर्फेक्ट द प्रडक्ट इन्जिनियर्सको म आफै पनि इन्जिनियर हो वान अफ द बिगेस्ट फ्ल इज ओभर पलिसिङ द एप्पल भन्छ कि घोट्या छ अझै टल्काएर बजारमा लिएर जाउँ भन्ने हुन्छ अनि आई रिमेम्बर वाज अ मेन्टोर यहीँ सिटिटेकमै सुरु गरेपछि एकजना दाइले मलाई आएर साजन त्यहाँ बाहिर बाटो हेर त खाल्डो छ नेपालमा लोड सेडिङ टाइममा भइरहेछ वाइ आर यु ट्राइङ टु ओभर पर्फेक्ट यु प्रडक्ट जस्ट टेक इट टु द मार्केट फेल क्विक फेल फास्ट रिकभर रिपिभट फिचरहरू चेन्ज गर्ने लानुपर्छ सो त्यो एक्सपेरिमेन्टेसन इटरेटिभ डिजाइन प्रोसेसमा चाहिँ डेभलपमेन्ट सुरु गरेर प्रडक्ट बनाउनतिर लाग्यो भने रेलेभेन्ट भइन्छ नत्र त गाह्रो छ नेपाल अनि इन्टरनेसनल हकले हेर्दाखेरि लिपफ्रगको थट प्रोसेसमा यस्तो छ एड्याप्ट गरेन भने त गाह्रो छ अफकोर्स यु नो द ल्यान्डस्केप इज अलवेज चेन्जिङ यो स्टार्टअप कल्चर भनौँ या स्टार्टअप इकोसिस्टममा एउटा फ्रेज छ क्या ट्रफ अफ सरो भन्ने ट्रफ अफ सरो भने चाहिँ के हो भने यु स्टार्ट समथिङ युआर लाइक हाइपर एक्साइटेड राइट आई मिन यु नो my product is the best. You must use the keyboard, right? You must have a keyboard. You must have the click. So then what happens is, probably wrong example, but you know, you build a product, you think that you have the best thing. You know, you build it, people will come. But then guess what happens? People don't come. Then what do? That's what the trough of sorrow is called, right? So then at that point, at least my guiding principle, or at least what we try to do is we say, okay, change function, right? So what is the cost of change? From going from what you're doing today to what we're pitching. If that change, if the effort required to change, because, you know, change requires a lot of effort, right? I mean, you know, like if I'm asking you to use iPhone, it has to be so much better than what you're used to, the click on BlackBerry. You know, so that's what we use as a guiding principle to say, and it's not about my product, it's not about me, it's about, okay, am I actually solving the problem? Am I making it 10 times better or 5 times better, whatever that happens to be. Yeah. So that's the guiding principle that we use, and that's why you become successful is by focusing on, you know, making things better.
IMS आजको दिनमा हेर्दाखेरि होइन Absolutely. सेम थिङ यु किप एडाप्टिङ टु एन्ड मेकिङ चेन्जेस Of course. I mean, त्यो adaptation भएन भने things would get stuck somewhere हुन्छ नि and you will not realize it. Sometimes it will be too late हुन्छ नि नेपाली मार्केटमा एट वान पोइन्ट अ लट अफ सफ्टवेयर्स फ्रम इन्टरनेसनल सफ्टवेयर्स चलाउँथ्यो नि त होइन पहिला होइन आई रिमेम्बर दिस किनभने एक दुईजनाले त मलाई नै वाइ डोन्ट बी गेट इन टु अ बिजनेस एन्ड स्टार्ट सेल दिस भनेर पनि भने हुन् पहिला होइन बट गुड द्याट आइएम ह्याप्पी द्याट आइएमएस जस्तो कम्पनी थियो एन्ड वी मेड इट इन हाउस होइन एन्ड F1 टू होइन सो एज अ फर्केर हेर्दाखेरि क्लायन्ट्सले आई गिभ यु अ डिफ्रेन्ट इक्जाम्पल वेबसाइट बनाउनु पऱ्यो भने हामीले अमेरिकन्सलाई त्यतिखेर वेबसाइट बेच्दाखेरि पहिला डोमेन नेम बेच्थ्यौँ कि होइन डोमेन नेम भन्ने थाहा हुन्न थियो कसैलाई पनि 2005मा डोमेन नेम युज टु कस्ट $6.99 होइन अनि त्यो किनेपछि चाहिँ हामी एउटा एक पान्ना वेबसाइट बनाइदिन्छौँ तपाईँ त्यो वेबसाइट हेर्नुहोस् अनि तपाईँलाई त्यो वेबसाइट मन पऱ्यो भने चाहिँ अनि त्यसपछि हामी होम अबाउट अस के अरे त्यो कन्ट्याक्ट अस के थप्दै जान्छौँ हामी What year was this? 2005 होइन सो हामीले त्यो भन्थ्यौँ अटो बडी सप्स रेस्टुरेन्ट्स त्यस्तो कोल्ड कलिङ हो कि होइन दिस इज प्योर टेलिमार्केटर स्टफ होइन त्यो भनेर त्यो मैले एउटा ब्याक स्टोरी दिएको त्यतिखेर वेबसाइट थाहा थिएन आजको दिनमा नेपालमा कसैलाई 2025मा 20 वर्षपछि कसैले वेबसाइट बनाउनु छ भने हामीले आफै बनाउन सक्छौँ त्यो विक्स भन्छ यो अल दोज अदर थिङ्स होइन सफ्टवेयरको हिसाबले चाहिँ पहिला भनौँ न 2015मा पनि त अथवा 2020मा पनि त रेस्टुरेन्ट्स त थियो कम्पनीजहरू थिए सेल्स टिम थियो सो सफ्टवेयर विदेशी चलाउँथ्यौँ हामीले एट वान पोइन्ट त्यसबाट नेपाली सफ्टवेयरमा चाहिँ होइन त्यो सिफ्ट कसरी भयो र नेपाली सफ्टवेयर चाहिँ कसरी हामी चाहिँ हाम्रो होम ग्रोन एन्टिटिजहरूको लागि चाहिँ हाउ डिड वी फिक्स इट एन्ड आई कम टु ब्याङ्क साइड यस्तो छ त्यसमा चाहिँ दुईवटा एस्पेक्ट छ कि लाइक एउटा चाहिँ एडप्टेसनकै कुरा हो होइन नेपाली ट्याक्स ब्र्याकेट नेपाली ट्याक्स लहरूलाई कसरी इन्कर्पोरेट गर्ने भन्ने कुरा एउटा थियो होइन किनभने इनिसियली त अझै बाहिर भन्दा नि इट वाज मोर म्यानुअल के होइन सबै हातले गर्ने नै थियो कि बिकज पिपल डिड नट ह्याभ एक्सेस टु द्याट भनौँ न होइन इनिसियली वेन वी स्टार्टेड आउट वी डिड कम्पिट विथ इन्टरनेसनल सफ्टवेयर्सहरू यहाँ पनि तर बाहिरको सफ्टवेयरहरूमा कस्टमाइजेसन चार्जेस आर भेरी हाई त्यो नर्मली गर्दिँदैन कस्टमाइजेसन्सहरू वेयरएज हामी त्यो बेलाको जुन स्टार्टअप थियौँ वी वुड डु जस्ट अबाउट एनिथिङ वी वुड चेन्ज इट टु एनी लेभल एउटा कोड लेभलसम्म पनि हामी चेन्ज गरिदिन्थ्यौँ कि होइन द्याट वाज वान पोइन्ट अर्को चाहिँ डेफिनेटली नेपालको लहरू चेन्जेसहरू जुन चाहिँ फ्रिक्वेन्ट चेन्जेसहरू भइरहेको थियो नि होइन त्यसले पनि हामीलाई चाहिँ हेल्प गर्यो सो द्याट नेपाली सफ्टवेयर लियो भने चाहिँ ओके एटलिस्ट नेपालको लहरू चाहिँ बाई डिफल्ट त्यसमा इन्कर्पोरेटेड हुन्छ भन्ने पोलिसिजले पनि साथ दियो एन्ड अर्को द बेस्ट थिङ ह्यापन्ड वाज आई थिङ्क 2016मा वेन आइआरडीले सफ्टवेयर रेजिस्टर गर्नुपर्छ भन्ने कुरा भयो क्या होइन आइआरडीले सफ्टवेयर रेजिस्टर इनिसियली चाहिँ हामीले पनि समहाउ सफ्टवेयर रेजिस्टर गर्नुपर्ने चाहिँ अलिकति भएन कि बिकज त्यो बेलामा त सोर्स कोडै दिनु पर्थ्यो कि नो एभ्रिबडी वाज अगेन्स्ट इट इभन हामीले पुरै एउटा टिम बनाएर डेलिगेट गरेर गएको थियौँ कि बट देन अगेन द्याट टर्न आउट टु बी अ ब्लेसिङ इन डिस्गाइज फर अस यही कुरामा हाम्रो आइपी कतिको प्रोटेक्टेड छ नेपालमा कसैले केही कुरा इनोभेट गर्यो भने होइन हाउ मच प्रोटेक्टेड आर वी इट्स प्रिटी प्रोटेक्टेड नै भन्नुपर्छ आई मिन इन अ वे इट्स डेफिनेटली प्रोटेक्टेड तर अब कुन लेभलमा भन्ने कुरा हो राइट अब देयर हेज बिन केसेस आफ्नै त्यसबाट लिक भएकोहरू छ बट देयर हेज बिन केसेस समातेर पेनलाइज गरेको पनि छ अहिले चाहिँ मान्छे डराउँछ ब्याक इन 2006 मेरो पनि सोर्स 2007मा मेरो सोर्स कोड लिक भएको थियो होइन स्टाफ अफकोर्स होइन इन हाउसै लिक भएको थियो वी वेन्ट त्यो बेलामा अब एनएसआइटी थिएन क्यानको विप्लव दाई हुनुहुन्थ्यो प्रेसिडेन्ट होइन देयर इज नथिङ वी कुड डु होइन बट देन अगेन अहिले सोर्स कोड लिएर पनि चलाउनु सक्नु पऱ्यो नि भने जस्तो पनि हुन्छ कि त्यो बेलामा होइन सोर्स कोड लिएर के गर्ने हो र भने जस्तो बट या अहिले देयर हेज बिन केसेस वेयर पिपल हेभ बिन पेनलाइज्ड सो इट इज प्रिटी प्रोटेक्टेड नै भन्छु म चाहिँ लेट मी कम टु Leapfrog होइन अब the amount of work that you do malai this is something that I've had conversation with people within the organization at Leapfrog
विदेशमा म नेपालीमै भन्छु यो कुरा होइन विदेशमा बसेको धेरै मेजोरिटी मान्छेहरूको लागि नेपाली हातहरूले नेपाली दिमागले चाहिँ के अरे काम गरिरहेछ नि त होइन कुड Leapfrog in the future do things within Nepal for Nepal as well होइन softwares and develop a lot of things for the Nepali ecosystem as well Absolutely किन नगर्ने we are अहिले we have about 50 or so customers त्यसमा चाहिँ I would say 30 of those are either startups that are in different stages. So we're actually helping build products for 30 or 40 of those companies out there in the US, right? So if we can solve that problem, why can't we solve the Nepal ecosystem problem? Now, I think where we can really help, like your product, right? I mean, you found a problem, you solved the problem. Of course, it's good, right? I think Leapfrog can help in big transformations because of the experience and exposure and the network and all of these things that we have. We can help in, for example, I'm not, pointing out anything, right? So let's just say point it. Digitization of immigration system, something like that, right? I mean, we can help with big things like that. So you have the expertise for it? Expertise is, so do we have the technical expertise? Yes. Do we have the domain expertise? Maybe not. But domain expertise can be learned. Fair. No, that's very well said. होइन एउटा समस्या चाहिँ अघि नै हामी कुरा गर्दाखेरि नै थियो होइन सन्तोष आई पोइन्टेड इट आउट भेरी वेल सञ्जय इज गन पिक इट अप इन द टेबल भनेर होइन एउटा समस्या चाहिँ सबैले फेस गरेको कि होइन हामी के अरे अफिस नम्बर 1 देखि अफिस नम्बर 20 सम्म धाइरहनुपर्छ कुनै काम गर्नको लागि होइन रिसेन्टली जेनजीको आन्दोलनमा धेरै थोक त बलेरै गएका छन् होइन धेरै ढड्डा त सकि नै सक्यो होइन दिस शुड बी अ फ्यान्टास्टिक टाइम फर फ्रेन्ड्स हु आर लिसनिङ होइन अल अक्रस द वर्ल्ड है फेरि यसमा होइन to give at least an hour of their time, yadi down the road, governmentले माग्यो भने, let's say friends who are listening from Microsoft, Nepali नै भनौँ न होइन, friends who are in Seattle or somewhere in the Silicon Valley, होइन, or somewhere in Switzerland or somewhere in के अरे Finland, होइन, कसैले सुनिरहेछ भने to give 1 hour of their time to a pool of people in Nepal to help out. यस्तो पनि त गर्न सकिन्छ होला in the future. Wouldn't you mind giving an hour of your time sitting somewhere in Seattle? I would not mind giving more than 1 hour. Absolutely. I would love to do it, in fact. I know. What you just said is, immigration go to back end, if we could work something out, if we could give in our expertise, I know, that's such a fantastic thing. Oh, by the way, Example. Yeah, exactly. So what we have to realize is, in the last 15 years, I can honestly tell you that Nepali people, tech sector, I can tell you they're in every sector they're doing well. And there are so many people that are experts in different fields, so many people that have done well for themselves, and every one of them is itching to help, emotional connection. Now, whether they can help or not is a different question, but they're itching to help. So yes, it can be done. All around the world, right? All around the world. Okay. All around the world. All right. Hundreds of people, thousands of people. Fantastic. All right, let me get into the nitty-gritties. I have talked about the basics. अस्ति धेरै थोक बलाएछ होइन आइएम स्योर सबैलाई थाहा भएकै कुरा हो होइन लट अफ थिङ्स हेभ बिन लस्ट एज वेल होइन टेकको हिसाबले अघि नै हामी कुरा गरेको थियौँ त्यो कान्तिपुर नभन्नु न त्यो उसको बिल्डिङ के अरे हाम्रो क्लाउड हिमालय भएको बिल्डिङ सेन्ट्रल बिजनेस पार्क होइन सो त्यो फ्लोरमा a lot of things got burned. A lot of people were affected. I was affected too because I didn't have internet for a while. So भनिसकेपछि when it comes to hardware and when it comes to software as well, how protected are we? यस्तो कुनै घटना हुँदाखेरि भोलि नेचुरल कलामिटी नै केही भइहाल्यो भने होइन यो आई विल आस्क दिस टु द गभर्मेन्ट एज वेल तर हजुरको थट प्रोसेसमा चाहिँ होइन हाउ कुड वी सेफ गार्ड आवर सफ्टवेयर एन्ड आवर हार्डवेयर एज वेल हाउ कुड वी सेफ गार्ड इट जम्प इन प्लिज फिल फ्री I can, so मेरो भ्यूमा आई थिङ्क प्रोसेसको अघि मैले इम्पोर्टेन्स जुन भनेको थिएँ नि आई थिङ्क इफ एभ्री कम्पनी इन नेपाल एन्ड ग्लोबली पनि इफ दे अपरेट विथ देयर ओन स्ट्रिक्ट
सेट अफ प्रोसेस एउटा गाइडलाइन्स होइन किनभने आइएसओ स्ट्यान्डर्ड्सहरू इन्टरनेसनल स्ट्यान्डर्ड्सहरू छ कि सो इफ युर अपरेटिङ इन अ सर्टेन डोमेन र टेक इन्डस्ट्रीमा काम गरिसकेपछि रिगार्डलेस अफ वेयर यु आर लोकेटेड यु कुड बी बेस्ड आउट नेपाल इन्डिया हु नोज वेयर अफ्रिकाको कुनामा भए पनि त्यो एउटा स्ट्यान्डर्ड प्रोसेस फलो गरेछ भने चाहिँ डेटा प्रोटेक्सन सुड नट बी एन इस्यु सो नेपालको केसमा पनि आई थिङ्क वाट सेभ्ड द्याट डे when it comes to data protection is the fact that most of these data service providers cloud himalaya example ayo uhaharu चाहिँ they all abide by a strict ISO एउटा standard छ के त्यसले गर्दा के हुन्छ भने तपाईको data center even if it's located in Kathmandu they have to have a requirement of maintaining a disaster recovery site भन्छ के disaster recovery site को calculation there is a standard process I don't know the exact details तर geographically यति miles को distance मा हुनुपर्ने जस्तै earthquake जस्ता चाहिँ natural calamity काठमाडौँमा हान्यो भने यस्तो ठाउँमा त्यो डेटाको रिकभरी लोकेसन हुनुपर्छ कि त्यो साइजमिक जोन इनफ्याक्ट ग्लोबलको हाइएस्ट स्ट्यान्डर्ड हेऱ्यो भने त न्युक्लियर लेभलको अर्थलाई नै स्प्लिट गरेर यो पार्ट अफ द हेमिस्फियर अब गुगल एमाजोनको कुरा गऱ्यो भने त दे गो टु द्याट लेन्थ के नेपालको कम्पनीले त्यो लेभलमा नगरे तापनि एटलिस्ट एज अफ टुडे आइ एम फेयरली कन्फिडेन्ट द्याट अल अफ द डेटा सेन्टर्स हेभ द्याट protection built in where their data centers be it in Kathmandu they have a backup somewhere in Bhairava somewhere in I don't know Butawal kaini kaisa backup huncha Hetoda for example okay so sorry yes no jump in so hamro case ma for example we have to serve international clients and all that stuff right so obviously jun hamro intellectual property ko protection kura ayo disaster recovery ko kura ayo all of these not just that like how you manage your workstations to if somebody leaves and steals your data how can you wipe out the remote device management sabai cheezharu so Leapfrog ko chahi at least in our context it took us almost 2 years to do this SOC 2 ISO jastai ho certification so ISO certification bhaneko chahi it's like a point in time certification for example right so SOC 2 is like a continuous ongoing certification ongoing it's very similar so controls haru huncha hareक usma so we're SOC 2 compliant as a company which means we have to prove that we have mechanisms in place for disaster recovery mechanisms in place for processes for so many different things right at all times right so I was very happy to hear that digital loss चाहिँ खासै physical loss भए पनि digital loss भएको रहेछ भने चाहिँ भएको रहेछ नेपालमा so I think things are good maybe it's not at the best top level but exactly good enough banking मा हो त म त्यसमा अघि हजुरले नै भन्दै हुन्थ्यो हैन मलाई अहिलेसम्म याद छ दिस इज वे ब्याक इन द डे म ब्याङ्कको नाम चाहिँ लिन चाहन्न होइन ब्याङ्कले चाहिँ अनलाइन चाहिँ हामीले चाहिँ हाम्रो खातामा चाहिँ कति पैसा चाहिँ हेर्न मिल्ने रहेछ म एकदम अगाडिको कुरा गर्दैछु होइन यो अरेन्ज करोडको ब्याङ्क हो है होइन हाम्रै साथीले पनि काम गरेको छ होइन त्यसैले मैले भनिरहेँ होइन somebody that you and me we both know as well होइन so first time I still remember going to the website and then ठ्याक्क पपअप आउँथ्यो कि होइन अनि HTTPS भनिसकेपछि चाहिँ अब चाहिँ all your data is secure भनेर होइन I've seen that era of banking security होइन र आजको दिनमा we don't have our phones but instantly we can do everything होइन how secure are we when it comes to our money, our banking data as well? Okay, how secure are we? Again, I go back to the same point that we're highly secure. That's my zero risk. Every bank, the good thing about the banking sector in Nepal is it's one of the most professionally run organization. Historically हेऱ्यो भने इन्टरनेसनल ब्याङ्क्सहरूबाट नै ग्रुम्ड भएका धेरै सिइओजहरू अहिले ब्याङ्क्सहरू रन गरिरहेछन् अनि आइटी डिपार्टमेन्ट्स इन ब्याङ्क अलिकति ट्रान्सफर्मेसनमा चेन्ज भए तापनि डेटा प्रोटेक्सन सिक्युरिटीको कुरामा चाहिँ दे आर हाइली इफेक्टिभ त्यही भएर आई डोन्ट थिङ्क ब्याङ्किङ डेटाको पार्टमा चाहिँ देयर इज मच टु वरी अबाउट Where I will caution a bit is the personal information. Jun ke bhancha dai KYC data protection. PII protection. Personally identifiable information. Right? Sorry, what is it again? Say it again. What is it? PII, personally identifiable information. So your phone number, your name, your date of birth, email, your email, your whatever PAN number. Okay. So those information ma त्यो part ma चाहिँ अलिकति हामी lagging छौं जस्तै अब GDPR भन्ने रुल्सहरु छ त्यो डेटा प्रोटेक्सन इन सञ्जय सिलवाल गुप्ता भने को हो उसको फोन नम्बर के हो भन्ने जुन सेन्सिटिभ तिम्रो व्यक्तिको सेन्सिटिभ इन्फर्मेसनको पार्टमा चाहिँ आई थिंक there's a huge room for growth त्यसमा त्यो लेभलको प्रोटेक्सन चाहिँ अझै भएको छैन
तर जुन अकाउन्टको डेटा ब्याङ्कभित्र भएको चाहिँ खातामा कति पैसा छ र त्यो पैसाको सेक्युरिटी अफ द्याट डिजिटल ट्रान्ज्याक्सन अल अफ द्याट त्यो पार्टमा चाहिँ त्यति रिस्क देख्दैन तर पर्सनल इन्फर्मेसन लेभलमा चाहिँ अहिले पनि हामी त्यहाँ पुगिसकेका छैनौँ. So it should be hard to get your information. Exactly. What Your happens in personal the details. US? It's very hard to Very get hard. that. Very hard to get that. And, everything, the foundation of data protection is consent. Yes. Consent meaning I consent to give my phone number to you. It starts there, right? So of Nepal, I don't know. I don't know exactly what happens here, but I think it feels like it's easy to get information about other people in Nepal. तिमीले फर्म भर्यो नि केवाइसी तिमीले भरेको अहिले त अब अनलाइन भर्यो होला पहिला कागजमा भरेको त्यो फर्मलाई एक्चुअली फिजिकली ट्रेस गऱ्यो वेयर डज द्याट फर्म एन्ड अप भन्ने क्वेसन मार्क चाहिँ छ कि त्यो डेटा एक्चुली डिजिटली ट्रान्सफर त हुन्छ तर फिजिकली भएको त्यो फर्मको डेटा त डेटा हो नि त इट हेज यो इन्फर्मेसन साथ पुस्ते विवरण छ त्यहाँ तिम्रो फोन नम्बर छ त्यो लेभलको इन्फर्मेसनको सेक्युरिटी त्यो इन्फर्मेसनको म्यानेज हुनु चाहिँ स्टिल ह्युज amount of work left to be done. I think it extends beyond personal information also. Business secret is also personal information in a certain, in a sense, right? I've heard people worried about their import or export information being leaked out of customs. Yes. For example, I've personally heard that. Right now, I don't know how true it is and all those things. Right. So that level of protection also is equally important. Oh, correct. Right? Loan, so, like when you apply for, let's say you have a great idea. Now you have a khatra business idea. You want to start a business. Bank will loan लिन पर्यो. ब्याङ्कले त तिमीलाई सबै प्रोजेक्सन माग्छ यो बिजनेसबाट तिमीले कसरी पैसा कमाउँछौ के सामान चाइनाबाट ल्याउँछौ कति प्राइसमा ल्याउँछौ कतिमा बेच्छौ 5 वर्षको प्रोजेक्सन दिनु पर्यो. That is your DNA of your business. That information is going to make or break your business. Right? Of course. Now that you have to go and submit to the bank. Again, I'm not blaming anybody, but a big question mark where if that file is left at somebody's desk and if your competitor, let's say Santosh, takes that file, two level, I mean, we're talking at a very high level, right? But these are fundamental to growth and business. But that's called theft. Exactly. चोरी हो नि त त्यो त हैन त Absolutely. इन्ट्रेस्टिङ मलाई यो एस्पेक्टबाट मैले सोच्दाखेरि चाहिँ होइन लेमी गेट आउट अफ ब्याङ्किङ सिस्टम है त यसमा हुँदाखेरि होइन आजको दिनमा सरकारी काममा जाउन त होइन सो अमेरिकामा के हुन्छ म यसमा जान्छु है होइन सिन्स यु स्पेन्ड अ लट अफ टाइम इन द युएस होइन अमेरिकामा कुनै सरकारी काम गर्न गयो भने आजको दिनमा है इज इट एभ्रिथिङ इज डिजिटल ओर एभ्रिथिङ इज यस्तो गरेछ कहिले अमेरिकामा यो औँठा छाप हानेको छ कि छैन छ नि होइन होइन तर त्यो पनि डिजिटलमा हान्नु भएको छ होला त्यो प्र्याक्टिकली हाने त छैन होला नि त सो युएसमा अब यस्तो मेरो दुईटा देखिरहनु भएको छ अलिअलि कालो छ होइन बुझ्नु हो नि होइन so for verifiability I can see why it happens in Nepal, right? Because what is the identification for me? For example, for Santosh, right? So who's Santosh? What is the identity backbone of Nepal? Think about it, right? If I want to be 100% sure that Santosh is says who he is, who decides Santosh is telling the truth? Right? So the identity backbone nabhayeko karanle, I can see why we are still doing, like the chap with Ankuta, right? So US ma, I mean, in some ways it's hard to compare Nepal and US. And, the problem is, in the US, the identity system, the paperwork, the strength of, like something as simple as birth certificate, right, is immense. So, jabasamma Nepal ma chahi identity system clearly believable hundaina ya like if I don't have confidence in the identity system then you need like a irrefutable physical evidence, right? That's the reason that's happening in Nepal. In the US there are mechanisms in place, a very advanced mechanism in place to make sure that that I am who I am saying that I am. I'll give you another example, right? Of course, US-कै कुरामा आउँछु म होइन मलाई याद छ 10 वर्ष अगाडि म अमेरिका जाँदाखेरि 10 वर्ष होइन 8 वर्ष अगाडि म अमेरिका जाँदाखेरि मसँग अर्को एकजना अमेरिकी व्यक्ति नै हुनुहुन्थ्यो उहाँको आँखा स्क्यान गरेर चाहिँ उहाँ इमिग्रेसन क्रस गर्नु भएको थियो होइन अब म त अब अभियसली त्यहाँ त म त अब त्यो कागजमै थिएँ होइन होइन भनेपछि 8 वर्ष अगाडिको त्यो चेक थियो होइन आजको दिनमा I use the same one actually. I walk right through. I don't have to stay in line. Look at the retina scan. Every random check huncha. So there are controls in place also.
right? So that it doesn't get misused. Okay. Yeah, absolutely. Wonderful technology. Yeah. फ्यान्टास्टिक हिजो भर्खर मैले औँठा छाप गरे होइन एउटा कामको लागि होइन बुझिहाल्नु धेरैजनाले बुझिहाल्नु मैले के को लागि गरे होला भनेर होइन भनेपछि औँठा छापबाट चाहिँ बाहिर निस्किनेको लागि यो पनि त एउटा फ्यान्टास्टिक एभेन्यू हो नि त कसैले सुनिरहेछ भने मेबी सन्तोष लाइक आइएमएस क्यान फिगर दिस आउट फर ओडामा डाउन द रोड होइन हामीले औँठा छापको सट्टामा डिजिटली छाप पनि त गर्न सक्छौँ होला नि इभेन्चुली इट्स ह्यापनिङ नि अब अहिले त सबैको नेसनल आइडीले गर्दाखेरि भइरहेछ तर अब अगेन कमिङ ब्याक टु द जुन हाम्रो डेटा प्रोटेक्सनको कुरा होइन आई जस्ट स यो चाहिँ दिस हेज टु बी सेयर्ड कि मैले आई वाज चेकिङ मतदाता त्यो नामावली होइन यु गेट टु सी एभ्री वान्स मतदाता नामावली यु गेट टु सी त्यसमा यु सर्च फर यर ओन त्यो होइन सबैको आउँछ क्या भोटर आइडी नाम नम्बर बाउको नाम दिस एन्ड द्याट एभ्रिथिङ वाज लाइक सक त्यो पिआइआई भाइलेसन कहाँ हुन्छ भन्नु त वेबसाइट मतदाता नामावली भनेर होइन you get to see everyone go मतदाता नाम Voter list. Yeah, voter list. Shocked. विदेशमा देखिन्छ भोटर लिस्ट सबैको It's there, but you know, I don't want to speak without knowing the truth. But I know the voter list is there, but I don't know how much information is released. I mean, नाम नम्बर इमेल आयो भने त बाउको नाम होइन एड्रेस सबै छ कि म धन्न साइन छैन गो ब्याक चाहिँ ए ओके फिक्स इट टेक योर टाइम फिक्स इट डोन्ट वरी अबाउट इट तर चेन्ज चाहिँ भएको छ द पेस अफ चेन्ज स्लो होइन तर चेन्ज नभएको होइन लेट्स नट एकदम पेसिमिस्टिक पनि छैन अब पहिलाबाट अहिले नेसनल आइडीको जुन इम्प्लिमेन्टेसन भएको छ चेन्ज इज ह्यापनिङ अब इट टेक्स तर नेसनल आइडी यदि प्रपरली इम्प्लिमेन्ट भयो भने द्याट्स गोना चेन्ज So what I heard is यस सरी यसमा भन्नुभयो यसमा होइन सब्मिट होइन सर्चमा जानु पर्यो होइन सर्चमा युल गेट टु सी एभ्री just search for Sajan's name. यस्तो गर न इङ्ग्लिसमा जाऊ होइन माथि इङ्ग्लिस छ नि टप राइटमा हेर त जस्ट गो टु इङ्ग्लिस एन्ड देन गो टु सर्च होइन किनभने यो नट द्याट सर्च म केमा गएको थिएँ एकछिन है Voter elections resources maybe. इलेक्सनमा जाऊ त होइन यो किनभने यो अहिले अनगोइङ छ नि त होइन अहिले कोही 16 वर्षको भाइ बहिनीहरू 18 वर्षको भाइ बहिनीहरू देयर अल फिगरिङ दिस आउट होइन Candidate list. Oh, that's candidate, not voter. होइन सन्तोष दाइ डु लेट अस नो लेटर विल एड दिस अन टु आवर कन्भर्सेसन है किनभने अब कसैको बुवा कसैको अब इमेल फोन नम्बर That's a big. त्यो भयो भने अलिकति ट्रिकी त हुन जान्छ मैले अस्ति भर्खर मेरो वाइफ वाज लेफ्ट आउट त्यसमा भोटर्स लिस्टमा होइन अनि मैले त्यो एडहरू गर्दा म त पुरै लिस्ट देख्छु त होइन त्यस्तो होइन होला भनेको पछि मेरो आफ्नै नाम पनि देख्छु So your father's all your address. mother's name, So if address, somebody wanted to kidnap you, they have the address right there. फोन नम्बर सो त्यो डिटेलसम्म चाहिँ सबै थोक चाहिँ इट्स अल अनलाइन It should not be there. It should not be there. Okay, so I've had this conversation with other friends as well, with other software companies within Nepal, So मैले कुनै software companyमा हैन अथवा कुनै software कुनै एपमा हैन नेपालको कन्टेक्स्टमा म कुरा गर्दैछु हैन मैले मेरो डेटा हालेँ मेरो फोन नम्बर हालेँ मेरो के अरे पेपरवर्क सबै थोक हालेँ मैले हैन हाउ सिक्योर डु यु थिङ्क इट एक्चुअली इज हैन जस्तै सिटीमा पनि आइएम स्योर छ हैन यो हाउ सिक्योर इज माई डेटा सो यस्तो छ अब त्यो एभ्री सफ्टवेयर कम्पनीले कुन स्ट्यान्डर्ड फलो गरेछ कुन प्रोसेस फलो गरेछमा छ कि खास अहिलेको मैले अलायन्सको हकले पनि कुरा गर्न खोजेको कि अलायन्स What is the legal framework? That's what I'm more interested in. about. And that is where it's missing, right? So you're leaving every company and their ethical benchmarking to decide what's right and what's wrong. Right. And then you're like, okay, सन्तोषको कम्पनीले खतरा गरे होला चन्दिका दाइको कम्पनीले बिगारे होला मैले बिगारे होला who knows, right? So एज अ पोलिसी हेऱ्यो भने चाहिँ देयर हेज टु बी ओभर आर्चिङ लोकलाइजेसन अफ जस्तै युरोपियन युनियनको जिडिपिआर छ अघि पिआइएको हामीले कुरा गरिसक्यौँ ग्लोबली डेटा स्ट्यान्डर्ड्सलाई हेरेर एउटा लोकलाइज नेपालको लागि पोलिसी बनाउनु पनि पर्छ यदि छैन भने है सो आई क्यानट स्पिक हुन पनि सक्छ कि फेरि नेपालको केसमा पोलिसी नभएको केस धेरै कम छ कि छ इम्प्लिमेन्टेसन र इन्फोर्समेन्ट राइट र त्यसको रेगुलर अडिटिङ जस्तै हामी ब्याङ्किङ सेक्टरमा काम गर्नेलाई भिएपिटी भन्ने एउटा टेस्ट आई एम स्योर सन्तोष अल्सो नोज vulnerability access some protection test whatever threat mark के गर्छ भने हामीले बनाएको सफ्टवेयरमा चाहिँ बाहिरबाट एक्सटर्नल पार्टिजले त्यसलाई
इन्क्लुड गर्न सक्छ कि सक्दैन, सेक्युरिटी भनरेबिलिटिजहरू के छ, इट्स अ भनरेबिलिटी थ्रेट मोडलिङ पनि भन्छ। सो हामीले चाहिँ ब्याङ्कले टु डु बिजनेस यो प्रडक्ट तिम्रो सफ्टवेयर मेरो ब्याङ्कमा छिराउनुभन्दा पहिला मेक स्योर यु कम्प्लिट द VAPT टेस्ट भनेर VAPT टेस्ट सर्भिस प्रोभाइडर्सहरूबाट हामीले त्यो सर्टिफिकेट लिएपछि बल्ल हामी लाइभ जान पाउँछौँ कि हामी फिनटेकमा छौँ। त तिमीले अघि भने जस्तै मैले एउटा whatever वेबसाइट बनाएँ भन्छ, nobody is enforcing them with those standards. Vulnerability assessment and penetration testing भन्दो रहेछ यसलाई हैन? Okay. So यसमा एउटा कुरा एकदम इम्पोर्टेन्ट छ, लोकलाइज जुन उसले भने नि, like what I've seen is a lot of the things that get done in Nepal is modeled after either Europe or US or India, or whatever. And it's okay. It's okay to learn from other places, right? There's nothing wrong with that. So just I'll give you an example. California privacy laws, right? Protection laws, is very, very, very cumbersome. GDPR also, to a certain extent, is cumbersome. Now, does it do a good job? Of course it does, right? I mean, there's goods and bads on both sides. You don't want अहिलेको growth phase ma Nepal, it's still growing, right? त्यो growth phase ma innovation लाई stifle गर्न पनि हुँदैन. So you don't want to make it so strong and so difficult that people just cannot move, right? So that's why that localize is a keyword, because we've already seen what works and what doesn't work. So that's the more important part for us. It's like how do we make good decisions for Nepal by learning from both the good and bad from outside. Fair, but it would be unfortunate to see somebody's data all out on the internet. Exactly. It's going to be very sad. Yeah, that's basic, right? त्यसमा त हजुरले भने जस्तै if there is a software company, let's say E10 भन्ने software company छ अरे हैन, उसले चाहिँ एउटा नयाँ एप निकाल्यो अरे हैन, जुन एपले चाहिँ एक्चुअली zero cost मा चाहिँ मलाई हेल्प गरिरहेछ अरे. I'll put all my data in it. That's right. Vulnerable हुन्छ नि त हामी त, एउटा व्यक्ति जसको हातमा फोन छ उ त vulnerable हुन्छ नि. यदि प्लस उसलाई त झन् फ्रीमा कसैले सपोर्ट गरिरहेछ भने. On today's date, data is key. So that E10 company is going to take my details, take everything, make money off of it. And who is going to save me from that E10 company? कसले बचाउँछ त मलाई, गभर्मेन्टै छैन भने. सो हजुरले भन्न खोज्नु भए चाहिँ गभर्मेन्टले आजको दिनमा सफ्टवेयर कम्पनीलाई छोड्दैछ, तिमी चाहिँ गर हैन, तिमी आफ्नो रुल्स भित्र गर, हामी चेक गर्न आउँला. त्यही भन्न खोज्नु भयो नि त हजुरले. आउँला पनि भनेको छैन. What he's saying is he doesn't know. Yeah. Right? The framework may be there, the enforcement is not there. अब यसलाई चाहिँ डोमेन स्पेसिफिक गराउने हो कि जस्तै हेल्थ केयरको लागि छुट्टै, फिनटेकको लागि छुट्टै. जस्तै फिनटेकमा चाहिँ हाम्रो गभर्मेन्ट भन्दा पनि राष्ट्र ब्याङ्कबाट सर्टन लेभलको गाइडेन्स छ. प्लस अनदर लेयर इज द ब्याङ्क्स द्याट वी गो एन्ड सेल आवर सफ्टवेयर टु. उहाँहरूले पनि अघि VAPT भने जस्तै 2-4वटा स्ट्यान्डर्ड्सहरू सेट गर्नु भएको छ र समवट हामी प्रोटेक्टेड छौँ. तर हामीले भनेको हेल्थ केयर प्रोटेक्टेड होला, फिनटेक प्रोटेक्टेड होला, सफ्टवेयर it's like website, like अघि भने जस्तै free product भन्यो भने guess what, you're the product. If somebody is giving you something for free, you are the product. There is no such thing. Yeah, exactly. तिम्रो डेटा नै उनीहरूले युज गरेर आउन सक्छ, right? Otherwise, why would anybody give anything for free, right? There is an off feature on an iPhone, हैन? यदि तपाईले iPhone खरिद गर्नु भएको छ भने iPhone मा चाहिँ त एउटा फिचर रहेछ, ट्र्याकिङको पनि फिचर अफ गर्न मिल्छ र अर्को चाहिँ तपाईलाई एडभर्टाइजमेन्ट पनि दिने फिचर पनि तपाईले अफ गर्न सक्नुहुन्छ. Personalized advertisement. There you go, exactly. And thanks for helping me out, हैन? हाम्रोमा चाहिँ अफ फिचरै भएन कि मैले मेरो डेटा चाहिँ तपाईसँग त्यही कम्पनीसँग पनि शेयर गर्छु कि गर्दिन भन्ने त्यो फिचरै छैन कि. That's what I said when I said the foundation of data sharing is consent. If I consent, yeah, I can do whatever I want, right? But I should have the choice to consent. And that's what GDPR is based on. That's what California laws are based on. That's what US privacy laws are based on. I'm sure Nepal laws are also based on that. So यसमै कन्भर्सेसन गर्दाखेरि एउटा ABC कम्पनीले त्यो सबै डेटा लगेर हैन, let's say give it to somebody who is running elections. Let's say somebody is running election, अब आउँदैछ 6 महिना, के 6 महिना 5 महिनामा इलेक्सन आउँदैछ हैन. So let's just pinpoint को कहाँ छ भनेर, कुन उमेरको मान्छे कहाँ छ भनेर. I'm sure that's already happening. It's already happening. I'm sure that happens. US पनि छ नि, Cambridge Analytica त्यत्रो अब ओबामा क्याम्पेन. Yeah, it happens. It happens, right? Yeah. So that's fair? No, not fair. I mean, see, again, consent. Right? So voter list is a public list, even in the US, right? Now, what information is involved, I don't know, so I don't want to speak. But, sure. So what is the purpose of election, right? So let's stick to that topic. What is the purpose of election is to get maximum people to vote, right? So in that context, is information sharing good or bad?
I think it's good. Right? So, now, what do you share That's is for the the question. government, right? That's for the government. That No, it's for majority of the candidates also, right? People come out and vote. Yeah, it's for every competitor in the system, meaning political parties, independent candidates, whatever, whoever is competing in the election, they should have access to people so that they can pitch their, promises or, They should have access to people if people consent. Going back to your consent point, right? Yeah, voter list. I don't know if voter list is consented, by the way. So to have your personal information. So what is being published is the more important. I'll make it I'll make it very simple. है त एक महिना अगाडिको प्रोटेस्टको भोलिपल्ट मेरो फोनमा एउटा मेसेज आयो फ्रम व्हाइट लोटस भनेर होइन व्हाइट लोटस ब्लू लोटस के थियो त्यस्तै के थियो होइन अनि इट डेफिनेटली सेड समथिङ इट वाज अ मास मेसेज होइन अरूलाई पनि गयो होइन Was it a political message? Yes, it was. होइन इट वाज नट जस्ट पोलिटिकल इट वाज इन्साइटिङ मेसेज थियो कि होइन केही न केही चाहिँ अझ ब्रु गर्न खोजेको खाले मेसेज थियो होइन That's very bad, right? कसले पठायो पनि थाहा छैन कहाँबाट आयो पनि थाहा छैन मलाई मात्र आएन कतिजनालाई आयो त्यो मेसेज होइन सो भन्न खोजे कतै न कतै मेरो फोन नम्बर त कतै न कतैबाट लिक भयो नि त By the way, that problem also exists in the US, Everywhere. right? I mean, like there's enforcements happening, there's FBI cases that are happening all the time, right? So people will always try to take, because as you said, data is money, right? So that will continue to happen. Like in Nepal, it may be even Just easier. how many times have we gone through a website or app and त्यो आउँछ नि pop-up. I agree or disagree ला कसैले disagree थिचेछ अझ मिल्छ भने त एक्सेप्ट अल मुभ फरवर्ड त्यो डिस्क्लेमरमा के लेखाएको छ त आइम स्योर देयर युएसतिर चाहिँ के छ भने द्याट्स देयर कभर राइट दे विल ह्याभ अ 20 पेजको तिम्रो ड्याडको बाउको नाम 7 पुस्ते विवरण पनि परेको खण्डमा हामी युज गर्छौँ भनेर लेखाएको छ क्या तर हामीले अग्री अल गरेर अगाडि बढाएको छौँ त्यहाँ कभर चाहिँ छ नेपालको केसमा त्यो कतिको कभर छ लास्टमा हामी आई थिङ्क we're talking about two extreme ends data protection हुँदै नहुनु or GDPR US को level को खतरा full consent based. So I think Nepal को लागि चाहिँ what we need to talk about is what is the moderation where it doesn't stifle innovation at the same time. There's a cost to compliance. Okay? यहाँ हामी बसेर podcastमा compliance, standardizations, and especially Nepal place 10 वटा ठाउँमा जानुपर्छ त्यो सबै कुरा मिट गर्नेको कुरा गर्दै गर्दा as a business there's cost to compliance. हैन त्यो कस्टले बिजनेसको बिजनेस भाइबिलिटी इकोनोमिक्समा पार्ने इम्प्याक्ट र इनोभेसनलाई गर्ने त्यो जुन हेडविन्ड त्यसले ल्याउँछ नि त्यसको ब्यालेन्स गरेर नेपाल हामी कहाँ छौँ आज हामी कुन स्टेजमा छौँ र त्यसको लागि कस्तो पोलिसी बनाउनु पर्छ द्याट इज वेयर द कन्भर्सेसन सुड बी ह्याड एन्ड द्याट इज नट समथिङ वी क्यान सल्भ इट एट आवर लेभल वी क्यान कन्सल्ट प्रोभाइड आवर एक्सपर्ट ओपिनियन्स द्याट निड्स टु बी कम फ्रम अ एक्सपर्ट बडी विदिन द गभर्मेन्ट के त्यहाँबाट पोलिसी लोकलाइज हाइपर लोकल policy बनेपछि बल्ल त्यो चाहिँ फिक्स गर्न सकिन्छ. So these things I feel like should be principle based, right? So like what is shareable, what should not be shareable should be decided by people, right? Individuals. So at some point I don't think you debate भएर एकदमै धेरै complicated पनि बनाउनु पर्दैन. As an individual in Nepal, living in Nepal, what am I comfortable sharing? Let's start there. त्यो principle based भयो भने and then create laws. Exactly. And laws-हरु भन्दा नि I think अहिलेलाई चाहिँ awareness is more important. हैन के गर्नुहुन्छ के गर्नु हुँदैन के शेयर गर्नुहुन्छ एटलिस्ट एथिकली पनि यो गर्नु हुन्छ अनि कति जनाले यो गरेको नै राइट हो भन्नु पनि सक्छ नि त त्यो अवेयरनेस नै नहुन सक्छ के हैन they must be selling your mobile numbers to someone for 5 rupees a number. And frankly speaking, by the way, the reverse is also true. People in Nepal don't care about sharing. Exactly. They're like, whatever. I don't care. Awareness को पनि ठिकै छ एउटा हैन मान्छेले एउटा एडभर्ट आउँदाखेरि त्यो टेक्स्ट आउँदाखेरि हैन त्यो नम्बर कसरी पायो भने सोध्दैन भन्छ सक्यो Maybe Santosh doesn't want to share. US मा पनि छ नि right Texas मा we know of stories where people can buy your social security numbers gas station बाट नै social security numbers हरु किनेर नै based on your social security number you can run a few things right open a bank account you can get a job. त्यो लेभलको त्यो डार्क साइड्स every country has हैन अब त्यो त्यता गयो भने अर्कै कुरा हो तर एनीवेज होइन मेरो थट प्रोसेस यति मात्र हो कि हजुरलाई किन यो भनिरह्यो भन्दाखेरि किन यसमा अलिक कोटाउन खोजेँ मैले भन्दाखेरि अब अहिले त गभर्मेन्ट इज इन बिट्विन थिङ्स होइन धेरैजनासँग टाइम पनि छ गभर्मेन्ट इम्प्लोइजहरूसँग टाइम छ उनीहरूले बसेर सुनिरहेको होलान् होइन ठिक छ अब चुनाव पछि चाहिँ केही न केही गर्नुला भन्दै होलान् होइन सो मेबी
यो हकले भन्नुपर्दाखेरि चाहिँ वी डेफिनेटली निड टु वर्क अन दिस टु यो पनि एउटा रहेछ गर्नुपर्ने कुरा पार्ट अफ द पजल होइन म पोजिटिभ्समा आउँछु है त दुई तिनवटा पोजिटिभ्स एकदम मलाई मन परेको पोजिटिभ्स एन्ड आई वान्ट टु अन्डरस्ट्यान्ड युर टेक अन इट होइन फर्स्ट वान बिइङ हामीले कति छिटो क्यासलेस इकोसिस्टमलाई अड्याप्ट गरेको यो त कमेन्डेबल छ नि त एक हिसाबले भन्दाखेरि होइन आई डोन्ट क्यारी एनी क्यास एनिमोर होइन एकदम I was very surprised. 12% of Nepal's overall transactions happen digitally. Okay, 12% भन्दा बढी नै होला. बढी होला होइन? Very interesting, by the way. Amazing. सो फोन पे होइन आजको दिनमा नामै लिएर भन्नुपर्दाखेरि फोन पे छ हजुरकै छ सिटीकै छ होइन कनेक्ट आइपिएस छ होइन हाउ डिड दिस इको सिस्टम कम टु प्ले कि होइन म सन्तोष दाइको पनि राय यसमा लिन्छु होइन र हजुरको थट प्रोसेस के छ र टाढाबाट हेर्दाखेरि होइन हुन्छ नि अब अमेरिकामा देयर इज गुगल पे एन्ड देयर सो मेनी अदर थिङ्स झिल रहेछ के रहेछ It's actually better here than in the US. I can objectively tell you that. I use QR code based payment every day. I don't carry cash anymore in Nepal. Exactly. It's incredible. It's easier than using a card. That's not there in the US. I mean, it's there, but it's not universally adopted, right? It's a little bit more cohesive here. हाम्रोमा I like that. What do you think of it? यसमा इन्ट्रेस्टिङ अलिकति वी गट लकी पनि भन्छु होइन नेपालमा कस्तो छ भने when you don't have a large legacy systems to replace, change comes very drastically, right? So if you go to China, there is an entire generation in China who never saw cards actually. Never saw cards. Cards के यो पेमेन्ट कार्ड पनि के सिधै क्यासबाट एउटा जेनेरेसनले कार्डै नदेखि सिधै एप बेसमा गयो राइट सो त्यो लिपफ्रग गर्न सक्यो त्यो इकोनोमिजहरू राइट सो नेपालको केसमा वी गट लकी देयर द टाइमिङ वाज पर्फेक्ट थ्याङ्क्स टु अगेन वी टक्ड अबाउट हाम्रो F1 सफ्टको टिम त्यो टाइमिङमा कस्तो भयो भने नेपालको डिजिटाइजेसनको जर्नीमा वी वर एबल टु लिपफ्रग द्याट अनि अब पछि कोभिड पनि आयो कोभिडले गर्दा पनि फास्ट ट्र्याक चाहिँ भयो त्यो चेन्ज चाहिँ युएस भन्दा बेटर किन छ त भन्दाखेरि युएसमा लेगेसी सिस्टम्स थियो के सो अहिले पनि छ म्यासिभ लेगेसी सिस्टम्स द्याट आर देयर It's not massive legacy systems only, massive legacy businesses. businesses also right? That hold the Lobbying, interest. The banking system? Visa, MasterCard? Visa, MasterCard, banking system, whatever. You know, like there's like entrenched interests, right? And rightfully so, right? So it's going to take some time to त्यो चेन्जलाई चाहिँ नेपालमा कसैले पुसब्याक गर्ने हेडविन्ड भएन ओपन फिल्ड भयो र चेन्ज चाहिँ फास्ट ट्र्याक आयो कि नेपालमा जस्तै म साउदीको सानो इक्जाम्पल दिइहाल्छु when we were working in Saudi त्यहाँ चाहिँ लिटरली माथि रोयल फ्यामिलीबाट नै दे ह्याड अ म्यान्डेट टु स्टप म्याग्नेटिक स्ट्राइप कि त्यो कार्डमा इफ यु रिमेम्बर कार्डलाई स्वाइप गर्नु पनि मिल्छ चिप पनि घुसाउनु मिल्छ त्यो कार्डको पछाडि एउटा म्याग्नेटिक स्ट्राइप हुन्छ नि यसरी पहिला क्रेडिट कार्डहरू यसो स्वाइप गर्नुपर्छ नि राइट सो त्यो स्वाइपिङ मेकानिजममा देयर इज लट अफ भनौँ न सेक्युरिटी फ्लजहरू छ कि सो चिप इज अ मोडर्न वे अफ डुइङ ट्रान्ज्याक्सन्स कार्डको दुनियाँमा चाहिँ सो वान वी आर वर्किङ इन साउदी लिटरली वान नाइटमै त्यो के भन्छ डिमोनिटाइजेसन गरे जस्तै द रोयल फ्यामिलीको त्यो कुनै डिपार्टमेन्टले देश भोलिदेखि त्यो भएको कार्ड हुनैपर्छ चिप हुनैपर्छ र म्याग्नेटिक स्ट्राइप बन्द भने बन्द भयो के सो त्यो सर्टेन इकोनोमिजमा त्यसरी रुल इन्फोर्स गर्न सक्यो युएसमा आजसम्म पनि गर्न सकेको छैन वाइल दे नो म्याग्नेटिक स्ट्राइपमा सेक्युरिटी फ्लज छ भन्दा पनि सकेको छैन किन त मेरो हाइपोथेटिकल त्यहाँ आइएम स्योर म्याग्नेटिक स्ट्राइप एसोसिएसन अफ युएस केही होला cost of change. blunt example. No. Actually, in this particular case, it's the cost of change. It's too big of a change because every merchant has to now upgrade their to a POS system machine. POS machine, right? Correct. So that and they just give time. So they just give time do to they change. still use Mag straps अहिले पनि छ So by default, it's chip, right? So अहिले त tap. So number one tap, number two chip, number three stripe. So this is third option. So it's transformed. सो त्यो चेन्ज मैले इक्जाम्पल कहाँ दिन खोजेँ भने जसरी जति सजिलोरी हामीलाई केही पनि छैन भने अब जस्तै तिम्रो आज बनाउने मान्छेले आज घर बनाउँदा त ब्रान्ड न्यू मोडलको बेस्ट टेक्नोलोजी हालेर बनाउनु पऱ्यो नि त तर तिम्रो पुरानो घर पुरै राम्रै 3 तलाको घर छ जिआई पाइपमा खिया लागिसक्यो त्यसको रेनोभेसन गर्दा कति गाह्रो हुन्छ वाल सिस्टम छ त्यसले गर्दा आई थिङ्क नेपालको टाइमिङ वाइज वी गट लकी slight off topic. So one of our customers was here last time when I was here in April. And I took them to a building that is being built, right? So sabai aba masonry gara, they were quite, I wouldn't say shocked, but quite intrigued
by women working and all that stuff. Wow, women in Nepal work really hard and all that stuff. And so the one question they asked me is like, hey, why don't you guys use I-beam? And I'm like, yeah, that's a good question. What is an I-beam? I-beam is a different way of building, so sorry, instead I don't of, come from there. Yeah, I have no idea. Yes, I mean, instead of doing what we do, why don't we do something different? Yeah. And I'm like, yeah, that's a good question. I mean, if that's what happens in the US, why, or other countries, why isn't it happening in Nepal? And I actually called the contractor and I said, hey man, why are you not using I-beam? And turns out it's too expensive, right? So that's the catch, right? That's the catch. यसमा अघि नै कुरा गर्दा गर्दै मैले it's been a couple of days. I've talked with a few friends, होइन, अलिकति important friends like yourself, होइन, who can actually make changes, होइन. Demonetization को कुरा आइरहेछ कि I'm sure you've heard about demonetization. Demonetization was amazing. नेपालमा चाहिँ 500 र 1000 को नोट अब यो नेताहरूको घरमै भेट्न थालिसकेपछि त अब यो त कोचेर राख्यो होला भन्ने पनि भएको छ, होइन. 500 र 1000 को नोटलाई चाहिँ डिमोनेटाइज गरौँ भन्ने छ कि, होइन. डज दिस actually solve the problem? Demonetization will accelerate digitization, right? Will it solve the problem? You think about it. I mean, if all the black money becomes white, is that a good thing or a bad thing? Of course, that's a good thing. Yeah. So, and will people suffer because of that? Of course. Yeah. There's going to be some suffering, right? So poor people who cannot turn in their money, what happens to that? Right. What's your take on it? होइन यस्तो छ, अब यो ओभरनाइट हुँदैन, होइन. It is a necessary evil that has to happen. दाइको एक्जाम्पलमा पोर पिपलले त दे विल क्रिएट अ विन्डो. सो इट्स नट लाइक सेन्ट्रल ब्याङ्क विल कम एन्ड से भोलिदेखि 500 र 1000 को नोट नचल्ने त भन्दैन. दे विल गिभ अ विन्डो. इन्डियाको केसमा पनि त्यस्तो छ. सो 1 week 1 month हुन्छ. सो इफ यु हेभ लिगली अर्न्ड मनी, हाम्रो घरमा कति पैसा छ? 1 लाख. If that, अहिले दसैँले भएर 1 लाख भयो होला, नत्र त nobody has cash, right? So genuinely earning taxpayers को funds त mostly digitized anyways छ. For those people के अरे एकदमै ट्रेडिङ बिजनेसमा क्यास टु क्यासै व्यापार गर्ने ठुला व्यापारीहरूसँग भएको क्यासलाई चाहिँ लिगली टर्न इन गरेर डिजिटाइज गर्ने एउटा विन्डो क्रिएट गर्यो भने त आई थिङ्क इट विल एक्सेलरेट डिजिटाइजेसन. इट विल अलिभिएट ब्ल्याक मनी फ्रम द मार्केट इन 2 ways. Either that black money will get distributed because you cannot turn it in. एउटा इन्डियामा स्टोरिजहरू थियो नि, रोड साइडमा गएर पैसा फालेको केसहरू. अब इफ समबडी हेज सो मच क्यास द्याट दे क्यानट टर्न इट इन, के गर्ने भनेर पुरो इकोनोमी डिस्ट्रिब्युट हुन्छ. त्यो कसैको घरको अन्डरग्राउन्ड बङ्करमा बस्नुभन्दा त गरिबहरूको हातमा पुगेर त्यसले फाइदा देला, होइन. सो आई थिङ्क इट्स अ नेसेसरी इभल निड्स टु ह्यापन. I'll be happy if that happens actually. So here's the thing, right? So demonetization को मात्रै सोचेर हुँदैन कि. So यसको root cause, why is there a lot of black money, right? So some black money may be more legit. By the way, I'm not saying like you should do like black money हुनु पर्छ, tax evade गर्नु. नेपालको taxation system देखेर म छक्क पर्छु कि. So if you really think about it, right, 5% of Nepal's population probably makes, and this is just a guess, I'm not talking about real numbers, right? So 5% of Nepal's population makes probably between, anybody that's more than 1 lakh, let's just say, right? Most of the tech or Gen Zs today probably make anywhere from 50,000 to 1 lakh or 2 lakhs, right? 3 lakhs in some cases. And, so if you look at the taxation system, and if you look at the rent and the cost to attend school and cost to live in, I'm talking about Kathmandu. Okay, so Nepal is much bigger than Kathmandu, but it is completely unaffordable. So the tax burden on these people, right, is immense. So people will find ways to evade taxes. Again, we are taxing people in Nepal as if we are Europe or America, like where, it's a different lifestyle. There's the access to opportunity and money and, jobs is different. So I think demonetization and taxation should go hand in hand, in my opinion, if you really want to solve the problem. But again, that's my opinion. I'm not a politician or, things like that. But, when I think about it, economics, exactly. Some economists should probably look at that, the relationship between those two. Yeah, we've had really smart ones, and we know where the we are at right now, होइन. So होइन, we need new ones now, होइन. Sorry, mind my French, है. म यसमा सन्तोष दाइतिर पनि आइहाल्छु, होइन. अस्ति चाहिँ एउटा स्ल्याब एक्स अमाउन्ट चाहिँ बनाउने टेकीहरूको लागि भन्ने थियो नि, होइन.
What is that? I don't know एउटा what that is. स्ल्याब ट्याक्स होइन एउटा स्ल्याब अमाउन्ट चाहिँ होइन पेमेन्ट चाहिँ यतिसम्म हुन्छ भनेर कि होइन रिसेन्टली यो कुरा आएको थियो नि होइन हेभ यु हर्ड अबाउट दिस टेकमा काम गर्नेहरूलाई चाहिँ यतिसम्मको आम्दानी भन्ने कुरा थियो नि होइन यतिसम्मको चाहिँ पैसा दिने भनेर कि Was it for individuals? इन्डिभिजुअल्सको हिसाबले लिने भनेको होला बाहिरको कि तिमीले त्यो ऊ भने पैसा स्यालेरीको हिसाबले गभर्मेन्ट इम्प्लोइजमा टेक विदिन द ब्युरोक्रेसीमा टेकमा काम गर्नेको स्यालेरी चाहिँ बढाउने कुरा कतिसम्म पुर्याउने भनेर थियो नि होइन रिसेन्टली यो चाहिँ अब यो अलि अगाडिको सरकारको कुरा हो यो होइन So I don't know what is it. So यसमा चाहिँ okay so there was an information that I read होइन now if I'm wrong It's okay. but जहाँ चाहिँ टेकमा काम गर्ने व्यक्तिले चाहिँ यतिसम्म मैले फेरि यो गगन थापाले भनेको त्यो 4 लाख वाला डाँडामा बसेर भनेको कुरा होइन टेकमा चाहिँ काम गर्ने व्यक्तिको चाहिँ यतिसम्मको अमाउन्ट चाहिँ हुन्छ भनेर के सो बेसिक चाहिँ दे विल मेक एक्स अमाउन्ट अफ मनी भन्ने कुरा थियो नि मिनिमम स्यालेरीको हिसाबले Is minimum wage त्यो or हिसाबको कुरा थियो नि key minimum taxation? No taxation. No. Yeah. Tax is something that we don't talk about here. just pay. Just pay, होइन हजुरले निकालिहाल्नु सो त्यहाँसम्म पनि पुगेको छैन कि हामी होइन सो टेकमा ल लेट्स कम ब्याक टु ओके आई रियली विस आई ह्याड द्याट डेटा होइन लेट्स कम ब्याक टु वाट द मिनिस्टर सेड द फर्मर मिनिस्टर सेड एट द टाइम होइन टेकमा काम गर्ने व्यक्तिले चाहिँ एक्स अमाउन्ट अफ पैसा कमाउन सक्छ भनेर 3 लाख 4 लाखको कुरा जुन थियो नि डाँडा किर्तिपुरको डाँडामा बसेर होइन इन्स्टिट्युसन्स मैले अफेयर पनि अघि नै भएको थियो नि इन्स्टिट्युसन बनाएपछि बल्ल त मान्छेलाई मलाई लाग्ने कुरा यो इन्स्टिट्युसनमा काम गरेपछि यु गेट अ लट अफ बेनिफिट्स राइट यु गेट यो हेल्थ केयर टेकन केयर अफ मेबी होइन यु हेभ हलिडेज होइन यु हेभ पेड लिभ्स यु हेभ यो फ्रेन्ड सर्कल यु हेभ समवेयर टु गो टु समथिङ टु लुक फरवर्ड टु होइन मेनी अदर थिङ्स द्याट कम विथ इट होइन पर्क्स एन्ड बेनिफिट्स इन्डिभिजुअली एज अ फ्रिल्यान्सर पनि नेपालमा त भाइ बहिनीहरूले दाइ दिदीहरूले पनि फ्रिल्यान्सको हिसाबले काम गर्नुहुन्छ विदेशबाट पैसा आउँछ पनि त्यो राइट च्यानलबाट आउला या त रङ च्यानल वेस्टर्न युनियनबाट आउला या त वायर ट्रान्सफरबाट आउला जसरी आउला ग्रेट होइन जहाँसुकैबाट आओस् होइन यसमा टु पार्ट्स अफ द कोइन छ है लट अफ गाइज डोन्ट लाइक दिस ओके सो त्यो पैसा आउँदाखेरि त्यसमा ट्याक्सेसन कति पर्सेन्ट छ 5% छ होइन त्यो पैसा गभर्मेन्टले त त्यहाँबाट थुतेर लिइहाल्छ होइन त्यो भाइ त्यो बहिनी अथवा त्यो दाइ त्यो दिदीलाई त्यो सेफ्टी नेट के त त्यो सेफ्टी नेट पनि त बुझाइदिनु पर्यो नि इन्स्टिट्युसनमा काम गरेपछि आउने सेफ्टी नेट एउटा दोस्रो चाहिँ त्यो एम्प्लोइ गरेपछि सपोज एउटा व्यक्ति टेक्ससमा बसिरहेछ अरे त्यो व्यक्तिलाई 5 जना डेभलपर चाहियो अरे उसले त्यो 5 जना डेभलपर एउटा नेपालगञ्जमा फोन गरे ए सुन त हाम्रो नेपालगञ्जतिर 5 जनालाई खोज त अथवा चाहिँ झापातिर फोन गरे अथवा काठमाडौँमै फोन गरे त्यो 5 जना चाहिँ अब त्यो व्यक्तिको कजनले 5 जनालाई चाहिँ रिमोटली काम गरायो या त एउटा ठाउँमा लगेर काम गरायो होइन त्यसको जुन आम्दानी छ नि दाइले एकदम राइटली सेड पैसा त आइरहेछ त्यो पैसा गभर्मेन्टले हेरिरहेछ कि छैन एउटा सेकेन्ड त्यो व्यक्तिलाई यहाँको ग्रोथ खै त त्यो फ्याट त्यो व्यक्तिले चाहिँ सपोज त्यो कजनले चाहिँ अब भोलिबाट काम छैन भने पनि गर्ने कि होइन सो त्यो सबैमा चाहिँ हजुरहरूको थट प्रोसेस के छ यसमा कि जहाँ चाहिँ एक्चुली वी हेभ स्किल्ड पिपल हु आर वर्किङ हु माइट बी फ्रिल्यान्सर्स हु आर मेकिङ वे मोर मनी देन वाट लिपफ्रग इज पेइङ होइन सो हाउ विल वी नेभिगेट दिस के It's okay. It's okay. It's okay to be a gig worker, right? In fact, there's been a big transformation in the US also. त्यहाँ पनि धेरै मान्छेहरू चाहिँ freelancers. Yeah, it's okay. What's the problem? Freelancers पनि पछि गएर ठोकिने त इन्स्टिट्युसनहरूसँगै हो या इन्स्टिट्युसनहरू गएर फ्रिलान्सरसँग ठोकिने नै हो. It's okay as long as we're moving forward. There's nothing wrong with that. Protection चाहिने भए इन्स्टिट्युसन जोइन गर. It's your choice, right? What's wrong with that? Protection चाहिँदैन भने नगर. Freedom or protection को कुरा है के? Even when I left Microsoft, you know, like I had to find a job, I had to do a job, and while I'm doing a job, I have to find the next gig, right? It's hard. It's a hard job, right? So, but it's okay. I mean, you know, that actually teaches you a lot more, and you know, 90% of the people will eventually either start a company or join a company because they realize, okay, freelancing is, you know, like it's hard. Temporary. Uncertain. Right? Yeah, and some people just thrive in that, and that's okay too. There's nothing wrong with that. Is it hard for your companies to hire people right now in Nepal? Yes. And I'll tell you the other side of the story. Right? So while I appreciate your gig economy has to be there, I'm all for that.
अहिलेको त्यो जुन 5% भर्सेस जस्तै फर इक्जाम्पल मेरो कम्पनीमा आज मैले भाइ बहिनीहरूलाई अनबोर्ड गर्दै गर्दा मैले 1 लाख रुपियाँ कसैलाई तलब दिएँ भने उनीहरूलाई के छ रेट अहिले 20-25% ट्याक्स उनीहरू एक्सपोजरमा छ होइन एक्ज्याक्टली मैले त्यही भन्नु अब त्यो भाइले चाहिँ भोलि चण्डिका दाइले फर इक्जाम्पल है दाइ चण्डिका दाइले त्यो भाइलाई डाइरेक्ट लिङ्क्डइनमा मेसेज पठाएर ल भाइ यु नो वाट यस्तो स्टार्टअप छ मेरो लागि काम गर्नु पर्यो तिमीलाई मैले 2000 दिन्छु 3000 पनि दिनु परेन 1 लाख दिन्छु भन्यो भने त्यो भाइ विल वर्क फर चण्डिका दाइ नट मी के किनभने मेरो कम्पनीमा त्यो प्रोटेक्सनको लागि काम गरेको उसले 20-25% ट्याक्स तिर्नु पर्यो चण्डिका दाइसँग त्यही 1 लाख रुपियाँलाई काम गर्यो भने हि ओन्ली इज एक्सपोज टु 5% राइट बिकज हि विल सेन्ड द मनी फ्रम युएस त्यो एक्जाम्पल हाम्रो केसमा त्यस्तो हुँदैन वी हायर हजुरको एक्जाम्पलमा त because it's important right दाइ नभन्नु राम दाइ सो त्यो डाइनामिकले गर्दा नेपालमा लोकली अपरेट गर्ने हामी जस्तो कम्पनीमा चाहिँ एभ्री टाइम आई हेभ टु एक्सप्लेन मेक देम अवेर वाइ that tax is worth CTC explain गर्नुपर्छ अनि भाइ बहिनीलाई एक्सप्लेन गर्न when you're not convinced yourself now try to sell something you're not sold on right that's the problem as founders right अब हामीले के एक्सप्लेन गर्नु भाइ SSF मा पैसा राखे के that is your rainy day that पैसा तिम्रै हो के that's a big problem they're not interested in that I don't care about CTC not CTC what's the other SSF one no the other one where you have to put your own money in के भन्छ त्यो PF not PF and after citizens fund पनि छ नि CF हो CIT thank you CIT so SSF र CIT is like they will avoid it as much as they can. So it is incredible. I'm like I don't understand why. So because of the tax is so high. So that's what the root of the problem is for somebody who makes a lakh, right? 20, 25,000, 30,000 goes to teaching their kids to a good school, right? 30,000 for a good house. What have you left? What have you got left? Nothing, right? That's where this taxation system yeah, so the lack of trust social security what I'm telling my kids are like oh don't worry त्यो पैसा तिमीले छुट्टै राख तिमी 65 years of age भएपछि the state will look after you भने त हो नि the state which state right the current state that we're in are we in a position to literally give up certain percentage of our monthly income to a state so that they can fix our future US मा त त्यो SSF social security is questionable is a big problem fund गर्न सक्छ त्यहाँ चाहिँ प्रब्लम छ के ओके सो अगेन राम दाइ भनेछ है फेरि दाइ सो यसलाई सल्भ त हामीले अब गर्ने आफ्नो ठाउँमा छ होइन दाइले भने जस्तै फ्रिलान्सर इकोनोमी पनि चाहियो होइन एउटा बिजनेस हाउसले एउटा बिजनेस हाउस पनि नजाउँ एउटा व्यक्तिले व्यापार खोल्छु नेपालमा भनेर सोचिरहेछ भने ऊ कहाँ ठोकिन्छ पहिलो सुरु ऊ गएर के अरे व्यापार खोल्नेतिर जानु पऱ्यो कम्पनी रेजिस्ट्रार जानु पऱ्यो त्यहाँको अफिस 4 राउन्ड हान्नु पऱ्यो होइन त्यो सबै 4 राउन्ड हानिसकेपछि ऊ त्यसपछि गएर एउटा सिएलाई भेट्नु पऱ्यो एउटा अकाउन्टेन्टलाई भेट्नु पऱ्यो अनि एउटा लयरलाई भेट्नु पऱ्यो त्यो तिनटै उसले सबै थोक उसले त्यो सम्हालेर त्यो सबै गरिसकेपछि उसको व्यापार खोल्नको लागि घर ठाउँ सबै उसले मिलाइसकेपछि ओडामा जानु पऱ्यो त्यहाँ तिर्नु पऱ्यो फेरि भाडाको 20% त्यहाँ गएर पनि बुझाउनु पऱ्यो सो त्यो सबै इकोसिस्टम त्यस पश्चात मान्छे हायर गर्न थाल्नु पऱ्यो आफ्नो सिस्टम बनाउनको लागि सिस्टम बनाएपछि बल्ल यु स्टार्ट गेटिङ द रियल एम्प्लोइज द टिम द्याट्स गन डु यर जब राइट सो त्यो सबै उसले गरेछ त्यो सबैको भार उसले बोकेछ उसलाई थाहा छैन भोलि उसको कम्पनी चलाइदिए लागि भन्ने पनि उसलाई थाहा छैन है फेरि होइन र ट्यापक्क कसैले गरेर चाहिँ त्यो व्यक्तिलाई चाहिँ जो उसले 2 वर्ष लगाएर त्यो व्यक्तिलाई ग्रुम गरेर त्यो 19 वर्षको भाइ बहिनीलाई ग्रुम गरेर 21 बनाएर सिकाएर सबै त्यो गरेछ र ट्यापक्क somebody is going to call that person on Instagram, on LinkedIn, on Facebook, text them saying म तँलाई 1 लाख रुपियाँ दिन्छु तँलाई म लिएर जान्छु why don't you sit at home and work for me भनिसकेपछि त imagine what's going to go in that founder's mind. It sucks. It really sucks. But by the way, we've been beneficiaries of that, and we've also been losers, right? But that's the reality. It's okay. I actually embrace this because that breeds competition, that improves the quality of people. I'm actually okay with this, right? We all have to compete at a certain level. Silver lining जस्तै मैले मेरो अफिसमा भाइको नाम चाहिँ लिँदिनँ म एकजना भाइ फेज अफ लाइफमा पनि हुँदो रहेछ कि when you're 18-19 when you're just starting out your career freelancing is really attractive, right? अनि एउटा भाइ मेरोमा इन्टरभ्यूको लागि आयो इन्टरभ्यूमा गर्दा अनि भाइ तिमीले उसको तलब त्यति बेला 250 खाइरहेको थियो रहेछ अनि द्याट वाज हिज 3rd company that he got hired from the US अनि बिहा भयो बच्चा पनि जन्मियो
अब बाहिरको कम्पनीले जुन इन्स्टाग्रामबाट लिङ्क्डइनबाट अफर दिएर 5% मात्रै ट्याक्स तिरेर उसले जति मोज मस्ती गर्छ एउटा कम्पनी त उसले किन जोइन गरे भाइ भन्दा दाइ हायरिङ अफरमा चाहिँ म्याकबुक प्रो दिन्छु भने म त स्विच हान्ने कम्पनी द्याट वाज द फेज अफ लाइफ होइन अनि मेरो कम्पनीमा आइपुग्दा इन्टरभ्यूको लागि आई एन्डेड अप हायरिङ हिम मैले त भाइ तिमीलाई त मैले 250 दिन सक्दिनँ मेरो रेन्जभन्दा बाहिरको कुरा दाइ आई डोन्ट निड 250 मैले 250 कमाएँ मेरो पढेको लोन क्लियर गरेँ what I want is अहिलेको institutional security my wife or a mission vision that's bigger than of course त्यो त छँदैछ हैन अनि मलाई चाहिँ I want to have a stable अब फ्यामिली छ दाइ I want to work at a company that is stable that where I can see the future भनेर मेरो कम्पनी जोइन गरेको थियो भाइले स्यालेरी डाउनग्रेड गरेर नाउ किनभने त्यो फेज अफ लाइफले पनि रोल प्ले गर्छ भन्ने चाहिँ मैले इक्जाम्पल दिन खोजेको कि सो एज मच फ्रिलान्सिङमा अट्र्याक्टिभनेस हुन्छ when you're in your early 20s when you're single एउटा पोइन्टमा सेफ्टी सेक्युरिटी इन्स्योरेन्स यी सबै कुराको भ्यालु बुझ्दै गएपछि early 30s to mid 30s मा I went through that phase I personally went through that US मा त्यही हो नि so फ्रिलान्सर गरेर US मा नि कन्सल्टेन्ट्स भएर काम गरेर आउँछ हैन कन्ट्र्याक्टर्स so I think यसको अब सल्युसन मैले देखेको सल्युसन पनि नभनौँ मेबी वान अफ द वेज टु एटलिस्ट मेक दिस एउटा त अब यो ट्याक्सेसनको कुरा फेरि अनपपुलर हुन्छ होइन आई थिङ्क फ्रिलान्सिङ इन्स्टिट्युसनल वर्कर्स should have equitable tax treatment and both of them should be low very like not high so yeah who's going to pay the taxes then how is the country going to run no taxes should be there absolutely the question is the taxpayer money used properly, right? So that's, like it's always a balance. You cannot look at one side and say, well, are we paying too much taxes? I don't know, but is the money that is being generated is used the right way? Tax हाल्नेलाई चाहिँ जेल हाल्नु पर्छ भन्ने खाली मान्छे हो त म अलि हार्डकोर छु यसमा चाहिँ हैन tax त तिर्नु पर्छ nobody is saying don't tax, right? The question is equitable treatment त हुनु पर्यो मान्छे बाँच्न पाउनु पर्यो no why should an institution in Nepal suffer because somebody can hire a freelancer from outside for 5%. It's a very good question to ask. यो प्रश्न मलाई धेरैजनालाई गरेर पनि भने हो मैले प्रधानमन्त्रीसम्म पूर्व प्रधानमन्त्रीसम्म पनि यो कुरा पुगे हो कि हैन किनभने मनमा धेरैजनाको खड्का छ जसले बिजनेस चलाउँदै हुनुहुन्छ हैन आई क्यान रेजोनेट एज अ एम्प्लोई because I've been an employee and I can resonate as a founder because I am a founder हैन सो त्यो दुईटै साइड अफ द कोइन पनि रहेछ कि हैन र अहिलेको मान्छेहरूलाई त्यो बुझ्न पनि जरुरी छ कि अहिलेको 16 वर्षकोले त्यो बुझ्न पनि जरुरी छ regardless of that person wants to understand it or not that building an institution is very very hard र अन रेकर्ड एउटा म भन्न चाहन्छु यो कुरा एकदम सेन्सिटिभ छ फेरि यस्तो नहोस् नेपालमा यो ट्रेन्ड पनि छ इट हेज टु बी वेल स्टडीड दाइले भने जस्तै इट निड्स टु बी इक्विटेबल अल अफ द्याट हैन तर इजी सल्युसन फेरि फ्याट्ट लाएर फ्रिलान्सरको 5 लाई 20 बनाइदियो भने त देन वी सल्भ I hope that doesn't happen. That is not even a bigger problem. We're not promoting that. We have to be very clear on that. That is not what we're promoting. Not 100%. Not at all. हैन अहिले त त्यो हुँदै पनि हुँदैन and by the way I'm not an expert on taxes by the way so don't listen to me एउटा प्रब्लम सल्भ गर्ने चक्करमा अर्को प्रब्लम क्रिएट गर्नु भएन सो अर्को एउटा कुरा चाहिँ रिसेन्टली गभर्नरले चाहिँ मैले अफर पनि कुरा गरेको थिएँ हैन रिसेन्टली गभर्नरले चाहिँ त्यो 0% गरेको भने चाहिँ हैन मेक मी अन्डरस्ट्यान्ड व्हाट द्याट वाज यो एक दुई दिन अगाडिको हो है यो गभर्नरले चाहिँ हामीले गरेको पेमेन्टमा चाहिँ इट्स 0% भन्ने आछ नि व्हाट एक्ज्याक्टली वाज द्याट त्यसको मेबी सन्तोष क्यान यस्तो हो पहिलादेखि नै नर्मल ट्रान्जेक्सनमा दुईवटा पार्टी भनौँ न एउटा चाहिँ पैसा पाउने पार्टी एकदम लेमन टर्ममा भन्छु है म एकजना पैसा पाउने पार्टी एउटा पैसा तिर्ने पार्टी राइट सो पैसा तिर्ने मान्छेले एक्स्ट्रा कुनै पनि पेमेन्ट गर्नु एक्स्ट्रा चार्जेस तिर्नु हुँदैन भन्ने चिज हो विच इज already happening. Customers using mobile banking, internet and SMS will not be charged any fees for recovering their lost or forgotten pins, password or username. यो पनि छ हैन अर्को पनि छ गभर्नरको हेर्नु है यही कुरामा अर्को पनि छ है सरी हजुरले भन्दै थियो सो अब अर्को नि जसले चार्ज गर्छ अफ कोर्स देयर शुड बी अ चार्ज नत्र कहाँबाट जेनेरेट त हुनु पर्यो नि त चल्नु त पर्यो नि त अर्गनाइजेसन कम्पनी हैन देयर इज अ कस्ट टु इट एभ्री ट्रान्जेक्सन तिमीले एभ्री क्युआर स्क्यान गरेको ट्रान्जेक्सन त को कस्ट त छ सो हुज गन पे भने वर्ल्ड वाइड नै पे गर्ने भनेको मर्चेन्ट एज इन जसले पैसा पाइरहेछ and certain experts. This is the one. No fees will be charged to customers for making payments within Nepal for goods or online purchase using cards, digital wallets, or mobile banking. Exactly.
अनि तर कसले तिर्छ त भन्दाखेरि मर्चेन्टले यो पहिलादेखि नै यही भइरहेको थियो गभर्नरले यो कुरालाई एम्प्लिफाई मात्र रिएम्प्लिफाई मात्र गरे हो कि समथिङ न्यू केम अगेन माई लिमिटेड अन्डरस्ट्यान्डिङ मैले हेरे पनि यही नै हो सञ्जय होइन हामीले हेर्दाखेरि अघि सन्तोषले भने जस्तै ग्लोबली नै देयर इज अ कस्ट टु प्रोसेस पेमेन्ट्स द्याट इज युनिभर्सल ट्रुथै भने पनि हुन्छ पेमेन्ट प्रोसेसिङमा कस्ट लाग्छ समबडी हेज टु पे द्याट कस्ट ग्लोबली नै कन्ज्युमर्सले चाहिँ त्यो कस्ट बेयर गर्दैन क्या युजली मर्चेन्ट्स हुएभर इज रिसिभिङ द मनी हेज टु पे द्याट कस्ट मैले $100 सामान ₹100 सामान कसैलाई बेचेँ भने चण्डिका दाइले मलाई ₹100 नै तिरि पुग्यो $110 तिर्नु पर्दैन रामदाइले त्यो ₹100बाट ₹10 चाहिँ एज अ मर्चेन्ट मैले पैसा पाएकोले चाहिँ त्यो फी प्रोसेसिङको लागि कार्ड हो भने ₹10 वाला क्युआर हो भने अहिलेको लागि फेरि एज अ बिजनेस कति क्युआरहरूमा फी छैन 0 नै तिरे पनि भयो होइन सो त्यो चाहिँ मर्चेन्टबाट लिने पहिल्यैदेखि नै हो उहाँहरूले हाइलाइट मात्र गरे जस्तो लाग्छ मलाई चाहिँ सो जे कुरा पहिलादेखि नै थियो यस्तो भयो कि पहिलादेखि नै एउटा रुल थियो कि के अरे बाहिर आउटडोर चाहिँ चुरोट पिउनु हुँदैन भनेर होइन अब त्यो दबिएर बसेर रुल थियो त्यसलाई साइनबोर्ड राख्दा जस्तै मात्र भयो होइन तर पेयर टु पेयरमा त फेरि चार्जेस हुन्छ नि फेरि मेक मी अन्डरस्ट्यान्ड लाइक अ 5-year-old अहिले मैले एउटा कुनै पनि अर्गनाइजेसन इन्स्टिट्युसनलाई पे गर्दाखेरि दे आर नो चार्ज तर होइन सञ्जय र मेरो बिट्विनमा यदि मान्छे भनौँ न यदि पर्सन टु पर्सन होइन एउटा पर्सनल केही लेनदेन गऱ्यो भने चाहिँ त्यसमा चाहिँ चार्जेस हुन्छ कि ओके सो त्यसमा चाहिँ अझै चार्जेस छ त्यसको मतलब ओके फेयर सो देयर इज मोर थिङ्स टु बी डन जस्तो लाग्यो एक हिसाबले भन्दा होइन अर्को कुरा चाहिँ अगेन टेक्नोलोजीकै हकले कुरा गर्दाखेरि चाहिँ यो दिस इज समथिङ आउट अफ हाम्रो लिग तर म जोडिहाल्छु म अस्ति मजाले नेपाल घुमेँ कि मसँग इलेक्ट्रिक गाडी छ होइन म इलेक्ट्रिक गाडी अड्याप्ट गर्नलाई मलाई अलिक समय लाग्यो मान्छे हो म होइन जल्छ भनेर डर लाग्यो म कस्तो पनि रेन्ज एङ्जाइटी कि होइन प्लस मलाई अलिकति आवाज मनपर्ने खाले मान्छे हो कि त्यो रुई गरेर मनपर्ने होइन केही समयपछि चाहिँ मैले ल लेट मी गो एन्ड गेट इन टु द ब्यान्ड व्यागन होइन ल जाउँ हामी पनि लागौँ भनेर चाहिँ आई गट माइसेल्फ इलेक्ट्रिक कार इज कल्ड ह्युन्डाई क्रेटा ब्युटिफुल कार होइन म नेपालभरि गएँ यो गाडी लिएर म होइन अस्ति म मजाले चाहिँ आई डिड अलमोस्ट 1000+ किलोमिटर्स होइन दिस वान यो चाहिँ क्रेटा इभी चाहिँ नट मेड इन नेपाल होइन भेरी सुन होइन असेम्बल्ड इन नेपाल क्रेटाको पेट्रोल भर्जन र डिजल भर्जन चाहिँ पेट्रोल भर्जन सरी होइन भेन्यू चाहिँ इज असेम्बल्ड इन नेपाल अब भेरी सुन क्रेटा इज गोइङ टु बी असेम्बल्ड इन नेपाल एज वेल होइन क्रेटा इज असेम्बल्ड इन नेपाल सरी क्रेटा इज असेम्बल्ड इन नेपाल होइन सो त्यो 1000 किलोमिटर्स गर्दाखेरि चाहिँ म 4-5वटा सहरमा रोकेर मैले चार्ज गरेँ कि आई वाज हाउ डिड यु फिल शक्ड Is it good? Is the network good? Network is amazing. In Nepal. Fabulous. होइन मैले किन भने भन्दाखेरि चाहिँ एउटा व्यक्तिले आफ्नो पेट्रोल स्टेसन डिजल स्टेसनमा पनि छेउमा चाहिँ उसले चार्जिङ स्टेसन राखेको छ होइन भनेपछि हामी त अड्याप्ट गर्ने खाले स्पिसिज हौ नि त यहाँ त होइन जे भए पनि हामी 3 करोड चाहिँ यहाँ पनि रहेछ लेट्स फिगर इट आउट भनेर 70% भन्दा माथिले त्यो इभी अड्याप्ट गरेका छन् कि होइन नेपालमा भनेपछि यो लास्ट इयरको डेटा हेर्दाखेरि न्युयोर्क टाइम्सले निकालेको थियो होइन हामीले अरू के कुरा चाहिँ ल्याउन सक्छौँ विच वी कुड एक्चुली अड्याप्ट एज सुन एज पोसिबल कि जुन विदेशमा छ कि मैले पडकास्ट ल्याएँ यो मेरो इनोभेसन भयो मैले एलएमा देखाएको थिएँ एउटा पडकास्ट स्टुडियो आई गट इट हियर एन्ड मेड इट अ भिडियो पडकास्ट होइन लाइक द सेम थिङ विथ इभिज होइन वाट एल्स क्यान वी ब्रिङ कि फ्युचरमा चाहिँ टेकमा चाहिँ के छ कि द्याट वी कुड एक्चुली युज इट कि जस्ट पिकिङ युर ब्रेन अन इट सो फर मी मलाई त अहिले कस्तो लागिरहेछ भने सो व्हेन आई लुक एट अगेन लुक माई प्राइमरी जब इज Leapfrog and growing Leapfrog and like doing that, right? But I come to Nepal 3 times a year, and then I see Nepal and I'm like, okay, so what can Nepal be really good at? I see 3 things. Energy, of course, everybody knows this. Tourism, of course, everybody knows this, right? We can be better. I mean, we're not even close to being the best we can be, right? In that sector. 3rd is tech, right? So now, obviously, when you look at energy by itself, like hydropower, the bhairasa ni, like it's much better than 20 years ago, right, or 30 years ago. So for me, right now, my brain is thinking, I'm like, okay, how can we use energy and tech together?
right? Or how can we use tech and tourism together, right? So त्यो sector tira चाहिँ I think we can do a lot of innovation because it's relevant for Nepal, right? Because like I mean you can bring all kinds of stuff, but if it's not relevant for Nepal, then what's the point, right? So मेरो perspective मा अहिले चाहिँ I'm really intrigued by, and this is not my idea by the way. I heard other people talking about it. Can we package our energy and tech together and sell it to third party? So let's talk about data center, right? अब हामीले data center सोच्ने बित्तिकै के सोच्छौँ, bunch of machines सोच्छौँ हैन, अनि गभर्नमेन्टको डेटा, देशको डेटा चाहिँ त्यहाँ राख्ने, like it's big facility भनेर सोच्छौँ हैन. तर अहिले that thing has kind of transformed into workloads for AI. Crypto mining, I know that's a controversial story. I won't let's keep it. I've been in trouble for that. We started that shit. We talked about it a couple of years ago. And the NRB, Rashtra Bank, everybody had to come out with the mandate saying, don't talk about this. Okay, so I'll not talk about that. It started from this table. Is that right? Yeah. Okay, so AI workload, not controversial, right? So, and then you think about it, it's like, okay, how do we connect to the internet backbone, right? Because we were talking about it on the way here. It's like you're packaging energy and exporting data, not transmitting electricity, right? So I think that's one thing that we can really innovate on. So अहिले जस्तै भनौँ न Israel, maybe Israel is a bad example. I don't know. No, go for it. Doesn't matter. Third country, right? That wants. So can we be? Actually, this is the best way to say it. Can we be the Switzerland for data? And why? I think everybody has talked about this, right? Is Nepal has naturally cool climate, abundant energy sources. Hopefully Starlink becomes good enough that you don't need a physical connection to, can we imagine something so big and go after it, and then 20 years from now, can we transform, like the narrative for Nepal, right? I mean, that's what I was thinking. I mean, so. No, that's fair. That's very well said. So, let me rack your brain on it. Hamro electricity, is it enough to go ahead and support big data centers? Do you think it's enough? And it's cheap. Yes, absolutely. So I'll give you an example. Now, don't quote me on the exact numbers, but we're talking about a factor of 3 or 4. So the way they measure data center, not productivity, cost, is how much electricity you need to run the compute or the machines or whatever happens inside of a data center, right? So 1 megawatt worth of electricity with data center facilities and all that stuff. So there's the energy production and there's the data center, operational and infrastructure and all that stuff, right? So it will cost around $8 million per megawatt. Again, don't quote me on the specifics, right? It will cost $8 million in Korea. It'll cost $10 million in Europe, whatever it is. In Nepal, it can be done in $4 million. Now, it hasn't been done, state-of-the-art facilities and all that stuff, but the estimate is 4. So a factor of 2 or 3 is what we're looking at in terms of advantage of actually setting up a data center here, right? Now, the output, who knows? We need to sell, right? I mean, we need to think through this. We can listen to this 20 years from now, all of us are going to be bloody super rich, right? Yeah. So, मैले एउटा भिडियो जाँदै थिएँ. See, again, my stupid mind, all right? जहाँ चाहिँ China is trying out putting data centers in under the ocean. Yeah. होइन? Just so because it's cool enough there. That's right. होइन? So as soon as I saw that, होइन, my brain was like, why can't we put it in Mount Everest? Yeah, of course. Or any of the mountains. Nepali will We can that, pick any mountain that we want. होइन? हुन्छ त्यसको नजिकै ल्याएर लगेपछि त्यो minus डिग्रीमा लगेर राख्दियो भने त why not यहाँ गर्न सकिन्छ कि भन्ने चाहिँ मलाई लागेको थियो. Solving that problem, I was very happy at that time. The Prime Minister at that time spoke with Elon Musk. होइन? कि if we can get wireless technology, Starlink, that's what I was saying. My God, Starlink. I can call when I'm flying at 35,000 feet. I can do a video call anywhere in the world using Starlink. I was sold. Qatarले adapt गरे. Yeah, like all of these guys have deals for on in-flight entertainment ko lagi ho, हैन? But the more important thing is just
imagine I can do a video call while I'm flying. I'm so sorry, hold on. Yeah. SpaceX makes a new effort to launch Starlink internet in Nepal. nepaltelecom.com. I don't know. I was so excited when I heard this. Is this true? This is recent, you October 2 one. It's been like a new effort. Like because 7 of days the ago. probably because the new development. Let's get this done, Elon. Let's go. I know. How is Starlink going to benefit Azurgo business? Hamro business? Will it benefit your business, Leapfrog? It will. I don't know, but it has the potential. I don't need physical infrastructure for internet. Think about it. I do not need a physical infrastructure for internet. So छाना माथि एउटा device राखे पुग्यो? Yeah. That's it. That's it. How is it going to benefit city? Same, so the cost of connectivity will go down, right? Exactly. I mean, so we don't have to be dependent. अहिलेको केसमा दुईटा पार्ट, एउटा cost part छ, एउटा reliability. अहिले रिसेन्टली हाम्रो इन्टरनेटको कुरा त अब इन्डियाबाट आउने कति एयरटेललाई तिर्नुपर्ने पैसा नेपालको लोकलाइज्ड कन्टेक्स्ट र झमेलाले गर्दा इन्टरनेट कनेक्टिभिटीका चाहिँ रिलायबिलिटीमा पनि क्वेसन्सहरू आइरहेको बेला थियो नि त त्यस्तो खालको रिस्कहरूलाई कम्प्लिटली अभोइड गरिदिन्छ क्या सो एउटा कस्ट पार्ट भयो एउटा कनेक्टिभिटीको डेफिनेटली अब जस्तै एउटा इक्जाम्पल लिउँ न तिमीले एउटा एक्स सामान इम्पोर्टरबाट लिने अप्सन छ र रिसेलर मल्टिपल च्यानल पछिको रिसेलरबाट लिने अप्सन छ भने विच वुड यु थिङ्क यु वुड चुज डिरेक्ट इम्पोर्टरसँगै लिन्छौ नि त होइन अर द डिरेक्ट म्यानुफ्याक्चरसँग लिने अप्सन छ भने त अफकोर्स वाइ नट डु इट डिरेक्टली आई मिन द कस्ट वाइज पनि डेफिनेटली इफेक्टिभ हुन्छ अन टप अफ द्याट त्यो द हार्डवेयर जति पनि वायर्स दिस एन्ड द्याटको जुन हामीले गरिरहेको हुन्छौँ होइन त्यो पुरै स्किप गरेर सिधै access to internet, definitely, yeah. So, I think there's, like, it's very important to understand, maybe the reason Starlink didn't come to Nepal was because the lobbying group of telcos, right? The truth is, T-Mobile, which is one of the largest telcos in the US, they own satellites in relationship with Elon Musk's Starlink, right? So they have their own satellites. So they're working with telcos. So, like the fear factor of, like so many people losing jobs, so much revenue not coming to the government. I mean, it's real. I mean, you have to think about those. I mean, I'm not, but the truth is, you also have to be forward-looking, and there are, like it's not a telco killer. There would be no ride-sharing apps if we were not open-minded. You have to understand. That's right. Exactly. That's right. Yeah. We were open-minded. त्यसै कारण ride-sharing apps छ नेपालमा हैन तर त्यो fully adapt भएको छैन र त्यो हुन टाइम लाग्ने रहेछ हैन सो Starlink पनि हामीले ल्यायौं भने हैन एबीसीले ल्यायो सपोज बिग हाउसेस लाइक एनसेल or वर्ल्डलिङ्कले ल्यायो भने पनि हैन अड्याप्ट गर्न टाइम लाग्छ तर once we adapt it it's definitely going to benefit us हैन we will not be left behind त्यही भन्न खोजे हैन त अहिले उहाँले भने जस्तो yes you're right उहाँले भन्नु खोजे के भने जस्तै मैले अहिले किन्न इन्टरनेट युज गर्दाखेरि काठमाडौँबाट बिरगन्ज जाला बिरगन्जबाट दिल्ली जाला दिल्लीबाट सिङ्गापुर जाला सिङ्गापुरबाट कहाँ अरू ठाउँमा जाला नि हैन I don't have to. I can just go straight up and down. Think about it. How fast do you think it's actually going to be? It's all on The latency of so again, don't quote me on numbers, but the latency for me to have a real conversation, I think it's like 10 milliseconds, 30 milliseconds. So the science like reaction time, it's good enough for a video call at 35,000 feet in both ends of the world or all ends of the world. All right, let's try to get this done then. I know. यसमा कति थोक छ हैन that is working on other things as well हैन अब अघि नै फ्युचरको कुरा आएको थियो हैन म साझाको आउँछु हैन like things that we've missed out according to you हैन that we could actually fast track मैले यो किन भनेको भन्दाखेरि इन्टरिम गभर्नमेन्ट छ हजुर उनीहरुको चाहना पनि छ हैन अहिले त झन् सञ्चार मन्त्री पनि इज भेरी प्रोएक्टिभ हैन चाहना पनि छ र फ्युचरमा आउने गभर्नमेन्टमा there's going to be a lot of young people who are going to come who will understand tech the old ones मैले यस्तो भन्न खोजेन कि they had no idea what tech was they had fantastic advisors but like I said त्यो एकदमै पर्फेक्ट भइदिएको भए त अहिले यो दुर्दशा देख्नु पर्दैन थियो देशले हैन so new people are coming there's a lot of change that's happening हैन what kind of things that we could actually bring what does the future hold according to you Yes, अब एउटा अघि डेटा सेन्टरकै कुरामा आई टोटली अग्री विथ द्याट्स अ मच बिगर ग्रान्डियर भिजनवाला प्लान हो अनि अनलाइक द राइड सेयरिङको इक्जाम्पल सञ्जयले दिएको
यसमा चाहिँ रेगुलेटरी इम्प्लिकेसन्सहरू हेभी भयो हुनाले अलिकति विल बी के भने द विक्टिम अफ आवर ओन ब्युरोक्रेसी होइन इट टेक टाइम टु गेट अल अफ दोज पेपर वर्क पोलिसी सोर्टेड अनलाइक राइट सेयरिङ फिनटेकमा पनि टेक्नोलोजी र रेगुलेसन भनेको लिडर ल्याग रिलेसनसिप हुन्छ क्या हामीले F1 सफ्टले पेमेन्टको इनोभेसन ल्याउँदै गर्दाखेरि राष्ट्र ब्याङ्कमा पेमेन्ट सर्भिस डिपार्टमेन्टै थिएन सो टेक्नोलोजी फर्स्ट लेड अनि रेगुलेसन कट अप टु इट एन्ड विच इज नर्मल प्र्याक्टिस होइन त्यो राइट सेयरिङमा पनि त्यही हो पछि नै आएको होइन तर यो डेटा सेन्टरको हकमा चाहिँ अलिकति द नेचर अफ द इन्डस्ट्री नै त्यस्तो भएको हुनाले रेगुलेटरी र त्यो ह्यान्ड इन ह्यान्ड गएन भने देन इट एक्चुली कुड बिकम अ डिजास्टर बिकज अघिदेखि डे वानदेखि अघि अर्लीदेखि हामीले डेटा प्रोटेक्सन सेक्युरिटीको कुरा गरिरहेको भएर त्यसको सेन्सिटिभिटीको कारणले गर्दाखेरि रेगुलेसन र त्यसको ह्यान्ड इन ह्यान्ड जाने नेचरले गर्दाखेरि आई डोन्ट सी द्याट एज अ इमिडिएट सर्ट टर्म फ्युचर होइन इट्स अ मिड टु लङ टर्ममा जति चाँडो भयो विल बी ह्याप्पी होइन अब नियर टर्ममा चाहिँ वेयर आई सी मेरो हिसाबमा चाहिँ द एडभेन्ट अफ एआई द्याट हेज ह्यापन ग्लोबली वेयर नेपाल कुड क्रिएट अ निश फर आवर सेल्भ्स इज एआईको सिस्टम्स they are advanced, but I don't think they are at a point where they can be completely humanless. Okay? So, अहिले AI को दुनियामा चाहिँ can we craft a services model where Nepal serving mines के डेदेखि BPO बाट सुरु भएको नेपालको services industry to the day of Leapfrog example दियौँ भने एउटा टेक्नोलोजीको सफ्टवेयर डेभलपमेन्टको सर्भिसेस भएको जस्तै जुन एउटा एरामा आयो going forward I see human in the loop को कन्सेप्टमा चाहिँ AI सिस्टम्सहरूलाई पनि there will need humans in the loop to make those systems up and running and going के पहिला जस्तो 100 जना चाहिने ठाउँमा 100 जना चाहिँदैन अब 100 जना चाहिने ठाउँमा 20 जना भए पुग्ला त्यो 80 जनाको काम अब AI ले गर्छ 20 जना त चाहिन्छ नि त so can we upskill our youths so that they can become those 20% of that the skilled ones त्यहाँ अपस्किल गरेर त्यो टाइपको बिजनेसेसहरूलाई अट्र्याक्ट गर्न सक्यौँ भने we have a huge advantage because AI ले के गर्दियो भने it made a level playing field राइट पहिला जस्तो हामीलाई डिसएडभान्टेज छैन जुन यो ह्युमन इन द लुप एआईको कन्टेक्समा हेऱ्यो भने वी क्यान एक्चुली कम्पिट विथ इन्डिया फिलिपिन्स भियतनाम सबैजनासँग कम्पिट गर्न सक्छौँ कि त्यो रेसमा हामीले यो हाम्रोलाई फेरि रिसेट बटन थिच्या हो कि पहिला जुन 2005मा लिमिटेसन्स टेक्नोलोजीको थियो सन्तोषले सुरु गर्दाखेरि मैले 2018मा सुरु गर्दा मच बेटर भए जस्तै अब त रिसेट भएको छ AI को गेममा चाहिँ if we can create those resources and upskill our existing engineers to become more of a AI operators, त्यसमा I see a huge potential of bringing businesses from US and Europe and all of that. We are all connected कि मैले रियलाइज गरेको कुरा कि होइन पहिला एक जमानामा त्यो सिलिकन भ्यालीको त्यो गराजमा जब एप्पल सुरु भयो नि होइन एउटा नेपालीले काठमाडौँको उता जाउला खेलमा होइन यो कतै न कतैबाट यस्तो इनोभेसन गर्न सक्छ कि त्यो इनोभेसन चाहिँ सिलिकन भ्यालीसम्म पुग्न सक्छ नि त होइन यसमा म फ्ल्यापी बर्डको एक्जाम्पल लिन्छु कि जहिले पनि होइन फ्ल्यापी बर्ड भन्ने एउटा गेम आई बिलिभ भियतनाममा कतै कसैले स्टार्ट गरेर रहेछ It became a sensation, especially COVID times, right? I think it was during the COVID times when I got hooked to it. It became a sensation, it did, yeah. And it was irritating, but it was amazing. Yeah. Somebody sitting in Vietnam started that, and it reached the world. So maybe a Nepali innovator can start something, and it can reach the world. त्यो त पुगेकै पनि छ already. Santosh, anything specific in the future that you're working on? P2P lending नै भनौँ. अहिले चाहिँ हामीले अब के गर्न सक्छ भन्दा के गरिरहेछौँमा चाहिँ डेफिनेटली नेपालको इकोनोमीमा हाउसहोल्ड डेट पुग्दैन क्या इट्स आई थिङ्क एक्ज्याक्टली अगेन डोन्ट कोट मी अन द नम्बर लाइक दाइ सेड आई थिङ्क इट्स अबाउट ओन्ली 8%देखि 9% मात्रै छ क्या होइन वेयर्स अब एकदम डेभलप्ड नेसन्सहरू अस्ट्रेलिया भनौँ अमेरिका भनौँ 108% त्यस्तो छ क्या होइन सो त्यो गर्नलाई हामीले त्यसमा चाहिँ प्रब्लम कहाँ देख्यौँ त भन्दाखेरि एभ्री बिजनेसलाई त्यसलाई लोन लिनलाई के गर्नुपर्छ त भन्दाखेरि उसलाई एसेट चाहियो कोल्याट्रल चाहियो क्या एकदम कोल्याट्रल बेस्ड लोन छ नि त हाम्रो चाहिँ होइन सो वाइ नट मेक फाइनेन्सियल इन्स्टिट्युट अर ब्याङ्क्सहरू जतिजना छ उनीहरूलाई अलिकति सेक्योर बनाउनलाई वाट क्यान वी गिभ होइन सो द्याट ओके दे नो द डेटाज आर जेन्युन होइन त्यसमा चाहिँ हामी वी आर वर्किङ अन इट सो द्याट एनी बिजनेस अहिले P2P त अहिले अलि फारफेच भनौँ अहिलेलाई रेगुलेटरले गर्दाखेरि पनि तर बिजनेसहरूलाई पनि इन्सेक्योर लोन दिनलाई चाहिँ उहाँहरूको जति पनि
सेल्स होला या त स्टक होला या त उहाँहरूको भनौँ न अरू डेटाजहरू इन्कम पोटेन्सियल्सहरू होला अकाउन्टिङ डेटा होला ग्रोथ होला होइन तर अब यहाँ नेपालमा कस्तो छ भन्दाखेरि नेपालमा चाहिँ डिफ्रेन्ट चिजको लागि डिफ्रेन्ट डेटा दिने चलन छ क्या आई डोन्ट नो यु नो इट अर नट एउटा आफ्नो लागि एउटा गभर्मेन्टमा बुझाउनलाई एउटा ब्याङ्कमा लोन लिनलाई होइन सो डेटा इज नट exactly त्यो डेटा दिएको ठिक छ कि छैन you're talking about even PNL is different for you, different for government, different for international. Now where do we come in this भने चाहिँ हाम्रो ERP बाट जुन रियल टाइम डेटा इफ आई क्यान पुश अफ कोर्स विथ द कन्सेन्ट होइन टु द ब्याङ्क एन्ड दे किप गेटिङ द्याट दोज डेटा त्यसको अगेन्स्टमा लोन दिन सकिन्छ त भन्ने कुरा हो कि So we're working on that, and it's going to come out probably next week or in a week or two. So I think I can draw a little bit of a parallel. So I don't know exactly what you're doing, but in the US, we've been banking with Bank of America for 2010. 15 years, right? So based on our cash flow, we get offers for, hey, do you need working capital loan? Right? And it's automatic. Exactly. They want to give us the money. Of course, they off the record mai बुझाइदिउँला दाइले भनेको त्यस्तो त म छर्लङ्ग बुझे नि मैले so that's what you're trying to do. That's awesome. That's great. जग्गाको रेट भने जस्तो हो कि दाइ ब्याङ्कले दिने अर्कै छ बेच्नेलाई अर्कै छ ट्याक्स तिर्दाखेरि अर्कै छ त्यसमा but that happens in the US too. By the taxable rate for land is different from market rate. It's amazing, actually. यसो मैले एउटा त्यो चाहिँ सन्तोषले भनेको कुरामा आई अल्सो अग्री नेपालमा प्रब्लमै के छ भने एन्ड आई इन्टरेक्ट विथ लट अफ ब्याङ्कर्स एन्ड आई टेल देम अल द टाइम इज यति अनफोर्चुनेट सिनारियो छ कि इफ यु वान्ट टु टेक अ लोन 8 करोड रुपियाँ तिमीलाई लोन चाहियो भने 10 करोड रुपियाँ कोलाटरल हाल्नुपर्ने अवस्था छ कि अनि मैले ब्याङ्कर साथीहरूलाई कहिले काहीँ ब्लन्टली नै के भन्छु भने why do we need a chartered accountant पुरा सुट्टाइ लाग्यो मान्छे 10 करोडको प्रपर्टी इफ आई क्यान यो सञ्जयको देश आइटमलाई मैले 10 करोडको आइटम मैले कोलाटर राखेर तिमीलाई 8 करोड लोन दिन त माई 9-year-old daughter can solve that problem, right? Why do we need bankers for that? मेरो कम्पनीको प्रोजेक्सन्सहरू अनि पर्सनली मैले अहिले एक्सपिरियन्स आई विल नट टेक द नेम अफ द ब्याङ्क हाम्रो कम्पनीले रिसेन्टली लास्ट 3 monthsमा एउटा लोनको लागि प्रोसेस गरेको द्याट लोनको अमाउन्ट वाज 5 CR आवर कम्पनीको त्यही ब्याङ्क जहाँबाट मैले लोन लिन लगाएको त्यहाँ नै त्यो लोनको लागि EMI तिर्न पर्ने नै मैले नै उनीहरूलाई बिल गर्छु आम टकिङ अबाउट हाउ सिक्योर द्याट लोन इज के प्लस त्यो 100 and कति 20% कोलाटरल पनि हालेको छु त्यति गर्दा पनि आई डोन्ट थिङ्क द्याट लोन हेज बिन अप्रुभड एज अफ राइट नाउ है दाइ म चाहिँ हाम्रो ब्याङ्किङ सिस्टममा त्यो लेन्डिङमा यति त्यो रिस्क अभर्सन यति धेरै छ कि एन्ड नाउ वी टक अबाउट लिक्विडिटी राष्ट्र ब्याङ्कको डेटा हेऱ्यो भने राइट नाउ ब्याङ्क्स आर सेटिङ अन पाइल अफ क्यास लट अफ क्यास अनि त्यो लोन दिनलाई क्वालिफाइड कम्पनीजहरू लाइक आइ एम नट जस्ट मेकिङ थिङ्स अप राइट मेरै कम्पनीको नै त्यही ब्याङ्कलाई नै मैले त्यो मन्थली जुन बिल गर्छु त्यो बिलै उसले होल्ड गरिदियो भने उसको लोन सेक्योर छ प्लस कोलाटरल 100% हुँदा पनि लोन अप्रुभ भएको छैन That is the reality. Yeah, so I really want. Bank name bhandine solve huncha No, I was wondering. I was wondering. You know, like I don't know how it works Nepal ma. Just about so bank has all this pile of cash that they're sitting on. We have reserves too, Ferry. We have a lot of reserves too in dollar, right? त्यो पनि छ है. Foreign reserves, foreign currency reserves, right? I know. So as a bank, wouldn't it benefit for them to work with a business like yours, for example, right? So is there That's what I thought, there is no risk until I needed the money. So there is no there's no such like pool of okay, this is how much I'll do. There is no such thing as project financing. Project financing त छ. Project financing चाहिँ हाइड्रो पावरलाई मात्रै रिकग्नाइज गरेछ के दाइ. So हाइड्रो पावर्सहरु त्यो लेभलको प्रोजेक्टलाई फाइनान्सिङ गर्छ. Big humongous ones. Tech business that assetless, right? We don't have assets. No. Yeah, for us, so when we built the building, we took a loan from a local bank in Nepal, right? So project finance the bhayo तर 60% or 70%, I forgot the exact number. Collateral हाल्नु भयो नि त. Plus PG. ल्याप्चे. त्यही त त्यो त बुझिहाल्छु नि. देखाइसके त मैले. कालै छ त मेरो हात हैन. So yeah, that's so that risk aversion needs to, so banks need to look for
Is that banks or- digital non-traditional collaterals to be used. For example, case in point in Kenya, there are lending companies who actually look at who is Sanjay. Sorry, I'm use. Yeah, that's fine. Who is Sanjay Silwal Gupta? I'm fine with that. उसको फेसबुकमा कतिजना फ्रेन्ड छ, उसको फेसबुकमा फ्रेन्ड भएको मान्छेको क्यारेक्टर कस्तो छ. They have algorithms that run your profile as a social scoring पनि गर्छ के, not just financial. Kenyama, not just financial scoring, right? So now with technology, we can actually achieve a much greater knowledge about that person र क्रेडिट को वर्दिनेस र स्कोरिङ गर्ने मेकानिजम आइसकेको छ क्या. तर अहिले पनि हामी केमा अड्केका छौँ, जग्गा राख, त्यो जग्गा खोलाले बगाइदिइसक्यो होला, तर लाल पूर्जा राखेर लोन पायो, त्यो जग्गै नहुनु पनि सक्छ है. सो त्योबाट ग्रेजुएट हुनलाई चाहिँ अगेन आई थिङ्क आइम होपिङ द्याट यु द प्रोडक्ट यु आर वर्किङ अन इज गोना सल्भ सम अफ द्याट प्रब्लम. अब यस्तो छ कि अहिलेसम्म मैले अब मेरो आफ्नै पोडकास्टमा ब्याङ्कर्सहरूलाई ल्याएको छु नि त, कहिलेसम्म त भन्ने कुरा. सो ब्याङ्कर्सको कन्सर्न इज जहिले पनि होइन, म नाम लिँदैन होइन, यो हाम्रो पैसा होइन, इट हेज टु बी 100% सेक्योर्ड भन्ने कुरा छ क्या. इन वे त्यो हो, राम्रो पनि त राम्रो हो होइन, किन यो हाम्रो पैसा होइन भन्ने सोच्नु नै राम्रो हो नि त. इट हेज टु बी सेक्योर. तर ब्याङ्कले कुन पोइन्टमा गएर ल्यान्ड सजिलोसँग लोन दिने त? जस्तै स्टार्टअप्सहरूसँग कसले दिने उसलाई जग्गा होइन, भर्खरको 19 या 20 इयर ओल्डलाई कसले दिने त जग्गा भनेको क्या होइन. उसले ल बुवा आमासँग माग्नु गयो भने तपाईँ दिन्छ, बुवा आमाले कहाँ कुर्कन जागिर खा भन्छ नि, किन विदेश जा भन्छ. अब उसले कसरी त्यो क्यापिटल कसरी रेज गर्ने त भन्ने कुरा हो क्या. तर अहिले त ब्याङ्कर्सहरूको कन्सेप्ट चेन्ज हुँदैछ. होपफुली अहिलेको यो प्राइभेट इक्विटी भेन्चर म त्यसैमा आउँदै थिएँ. जस्तै 2 days before I sat on with राजेन्द्र खेतान होइन, के अरे he has स्विड इक्विटीदेखि लिएर ग्लोबल इक्विटीदेखि लिएर होइन, मल्टिपल अर्गनाइजेसन्स which just one of the organization just put in a lot of money in फोन पे, a lot of money in फोन पे होइन. सो एक हिसाबले भन्दाखेरि फ्युचर छ नि. टुमरो के अरे सधैँ कम्पनीले गर्न सक्छ होइन, अन द साइड वान अफ इक्विटी कम्पनीज क्यान डु इट, or maybe you could come in with a boatload of money होइन, or our friend Momo VC can put in, or Dolma is already doing amazing things. Yep, that's right. होइन, त्यसमै त म त्यो डिस्ट्रिगार्डै गर्न चाहन्न. They've done fantastic things here. I think so, yeah. So our friends from Momo, or even even if you have one होइन, friends in Seattle or Silicon Valley, put in a couple of $1 million and bring it here and then spread it across होइन. त्यसमा यो सिलिकन भ्याली हुनसक्छ कि होइन. यहाँ चाहिँ तपाईँले एक्चुली पैसा हालेपछि चाहिँ यहाँको रिटर्न लाने कसरी, द्याट विल फिगर इट आउट लेटर होइन, विल फिगर इट आउट होइन. त्यो त यही विल फिगर इट आउट होइन. तर मेरो यो दुईवटा कुरा कि म लोभी मान्छे हो कि त. आइएम भेरी भेरी लोभी है त. म भनिदिन्छु एकदम नो कन्जुस अर्को वर्ड भयो, लोभ होइन, एकदम लोभ दुईवटा कुरामा होइन. एउटा तपाईँको दिमागलाई होइन, बिकज यु हेभ द्याट ब्रेन, you have that brain. I'm very lobby for your brain होइन. And I'm very lobby with time okay? We have limited time and we have amazing skilled manpower around the world okay? That's right. म चाहिँ त्यो ली कुआन यूको भक्त भएर पनि होला होइन. Me too. We need to find all the amazing talents from all across the world, Nepali, non-Nepali, to come over and help us out. Correct. In this time okay? Done you transition time okay? होइन. And I'm glad that you are here. I'm glad that you decided to come back होइन. And I'm glad that you stayed होइन, to do what you're doing now okay? अनि more friends are needed okay? Come with money too. पैसा पनि त चाहियो नि यार. Don't come empty-handed. Come with bloody money to bring boatload of money होइन. And के अरे invest here okay? Investment will happen. लाने will figure it out होइन. At least tech sector-मा चाहिँ I truly believe Nepali talent is amazing. I truly, and this is not because I have Leapfrog or anything like that. It's incredible what I've seen. Like मेरो अफिसबाट निस्केर म 2 टर्न हानेपछि म सिडर गेट देख्छु कि होइन. त्यहाँभित्र के हुन्छ मलाई थाहा छैन अहिलेसम्म, म बसेको छैन त्यहाँको ओनरसँग होइन. तर म हेर्छु त्यहाँभित्र मान्छेले काम चाहिँ गरिरह होला, केही न केही चाहिँ गरिरह होला, त्यहाँ पैसा चाहिँ आइरह होला होइन. जुन पैसा चाहिँ यही इकोनोमीमा चलिरह हो नि त. तपाईँको अफिसमा गएको छु होइन, नयाँमा पनि गएको छु होइन, मान्छेले काम गरिरहेछ नि त, पैसा आइरहेछ नि त. आई पास हिज अफिस अलमोस्ट एभ्री डे त्यो बाटो जाँदाखेरि होइन. त्यो काम त्यो बिल्डिङमा काम भइरहेछ नि होइन. नेपालीलाई होस् या विदेशीको लागि काम गरिरहेको छु, केही त भइरहेछ नि त. आई पास यो अफिस, आई नो एक्ज्याक्टली वेयर इट इज होइन, केही त भइरहेछ नि त होइन. सो वी निड मोर सिडर गेट्स एन्ड मोर लिपफ्रग्स एन्ड मोर सिटी एन्ड मोर आइएमएस भन्ने चाहिँ म हो कि त्यो हुन्छ नि. यस्तो छ सञ्जय, मेरो भ्यू, आई डोन्ट थिङ्क वी निड टु गिभ पिपल रिजन्स टु कम ब्याक.
म जुन हिसाबले आएँ आई क्यान ग्यारेन्टी यु युएसभरि संसारभरि नेपालीहरू रेडी खुट्टा उचालेर बसेको छ नेपाल आउनलाई सो नेपाल ल्याउनु गाह्रो छैन के वी निड टु गिभ देम द रिजन टु स्टे एन्ड नट लिभ वन्स दे कम ब्याक मैले अघि नै भने नि कम्पनीको एउटा फेज हुन्छ सर्भाइभल फेजमा नेपाल इज अ अमेजिङ प्ले ग्राउन्ड टु बिल्ड यर प्रडक्ट्स बिल्ड यर सर्भिसेस मेक द्याट फर्स्ट फ्यु बक्स once you do that, the world becomes your playground, right? I'm no longer limited to selling my product. Right now, my product is sold in Africa. So give me, I'm already back. So you don't need to convince me to come back. And I don't think, not just me, कसैलाई पनि नेपाल फिर्ता बोलाउन इमोसनली होला पेट्रियोटिजमले होला प्यारेन्ट्सले होला फ्यामिली whatever आउनेको जति पनि लाग्छ बसाल्नको लागि यो जेनेरेसन बसाल्नको लागि चाहिँ हाउ डु वी रिटेन companies like Siragate from not leaving Nepal, companies like Leapfrog from not leaving Nepal, company like CityTech from not leaving Nepal 100% लिभ नगरे पनि बिजनेस चाहिँ उयो इमोसनल भ्याल्युको लागि नेपालमा 50 जना राखेर 500 जनामा इन्डियामा राख्यो भने पनि त मजा भएन नि त सो 500 जना नै नेपालमा राख्नको लागि चाहिँ के गर्नुपर्छ त हाउ क्यान वी रिटेन दोज पिपल इन नेपाल भन्ने इज अ बिगर क्वेसन तपाईले तपाईको कम्पनी 5000 बनाउनलाई के कुराले रोकिरहेछ पैसा बाहेक 5000 बनाउनलाई चाहिँ एउटा कम्पनीले मात्र चाहेर हुँदैन सो त्यो वान्टिङ त्यो डिजायर टु लिभ द कन्ट्री जुन छ अहिलेको यङ्गर जेनेरेसनमा अनि वी अल हेभ बिन थ्रु द्याट प्रोसेस वी क्यानट स्टप द्याट वी सुड नट स्टप द्याट पिपल निड टु बी अलाउड टु जसरी मैले आउँछन् रोक्नुपर्छ भने जस्तै जानलाई चाहिँ रोक्नु हुँदैन फेरि दिनुपर्छ आउने वातावरण बनेपछि रिटेन गर्नुपर्छ अहिलेको लागि 5000 नै बनाउनुको लागि त बिजनेसै हो नेपालको स्पेसिफिक अहिले मेरो कम्पनीको हकमा चाहिँ नेपालको बिजनेसले आई क्यानट इमेजिन माइसेल्फ इम्प्लोइङ द्याट मेनी पिपल त्यसको लागि म ग्लोबल जानै पर्छ ग्लोबल जानको लागि पोलिसी ब्रान्च अफिसका कुराहरू अघि हामीले गऱ्यौँ वी डिडन्ट गो इन्टु डिटेल्स आउँछ दाइ आउँछ विल मेक इट ह्यापन मार्क माई वर्ड आवर बडी टक अबाउट इट फर एभर टु मेक इट ह्यापन फर यु हैन यु स्केल्ड इन फ्रम 3 people to 450 हैन आई नो यु गट गो हैन फ्रम what's stopping me from getting to 5000 what's stopping you to go from 5000 मान्छे छैन भने भन्नुस् खोजौँला हैन actually it's a very interesting story right I mean question so before I finally decided to okay I'm going to stick to services because like building a services business I mean हेर्दाखेरि मात्रै बाहिरबाट सजिलो हो it is very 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 difficult because it's a two-sided marketplace भन्छ के so one side you have to solve the demand problem on the supply problem it's a very linearly scaled business right so it's very difficult to build a successful services business so म यो सर्भिसेसमा फुल टाइम लागेको 1-2 वर्षपछि फेरि रिकमिट गर्नको लागि आई वेन्ट टु इन्डिया बम्बे गएँ कोसँग भेट्न भने बल्लभ भन्साली and that's because like I got connected to him through like one of the friends at Microsoft and all that stuff. I was having lunch with this friend and he's like hey and I was just basically just telling him man like I don't know how like big services companies actually get built because it's so hard. I have to solve this problem. I have to solve that problem. And I was very, like the company was very small at that time, right? But I still, had visions of, okay, how do we scale? So he set me up with Ballabh Vansali. Ballabh Vansali was the consultant CFO for Infosys when they went IPO, right? So he runs some security, like investment fund and all that stuff now. So then I went and met him and I asked him, I want to be like Infosys. This is like 2015, eh? 10 years ago. I want to be Infosys. I want to be Infosys of Nepal. And he looked at me, he laughed at me, and it's okay. like, I mean, he wasn't being condescending or anything like that. It's like he liked the energy, I think. The fact that I showed up there for half an hour just to talk to him, right? And I asked him questions like, how much money, what was Infosys's revenue when they went IPO, right? And he said $4 million or something like that. Now, see, all of this information I could have gotten by reading a book or, like researching, right? But the fact that I went there and then he told me a couple of things, like everybody has their own journey, macroeconomic, and that's where I use the macroeconomic factors when we were talking earlier, right? Is, macroeconomic factors are important, like the timing, the government support, the policy level support, all of these things, everything has to work well. Now, to the specific question of what is stopping Leapfrog specifically today from growing from 3 to 450 to 500 to 5,000. So there's this thing called Dunbar's number. I don't know if you know about this. I know Dunbar's number. Yeah, Dunbar's number, right? So, it took so much effort
and by the way, your friend Kailash has a huge hand in transforming Leapfrog to what it is. Love you, brother. So we are now set up now. Again, it's a two-sided problem as far as our business is concerned, right? So there's the infrastructure supply, there's the sales and demand, right? So, and the internal system of making sure that we have enough supply and enough good people and enough even in our skill set, again, we are very organic growth, right? So everything we've had to learn ourselves. So even though we can see parallels and examples and all that stuff, so I think Leapfrog is set up as a system, processes and all the stuff is set up. Now, the question is, at least the way I think about it is like, the question is when. It will happen. Leapfrog will get to 5,000 people. All the founders, we have a dream to make Nepal, make Leapfrog a 5,000 person company, a 10,000 person company, whatever we can do, right? So I wanted to share one thing here. We get about 4,000 applicants. 4,000 applicants per quarter, wanting to, apply for internship or jobs or whatever it is, right? And we hire maybe 20, 30 a quarter, depending on the demand. So I think we've solved the supply problem. Now, as founders and leaders of the company, it's a challenge for us. And by the way, I mean, that's not a simple challenge, right? I don't want to sit here and say, oh yeah, of course I'm going to make a 5,000 person company. I don't think that's but be sure that we want to get there, so. I've seen your office from a small one to what it is today. Yeah. And I want to see what it can be. Yeah. होइन किनभने तपाईँको ग्रोथ भनेको मेरो ग्रोथ हो कि That's right. त्यो एउटा व्यक्तिको ग्रोथ हो कि होइन तपाईँ ग्रोथ गर्नुहोस् तपाईँलाई कसले रोक्छ भन्नुहोस् न हामी छौँ नि होइन त्यसमा टेन्सन नलिनु न होइन सन्तोष दाइ दाइलाई मेरो बोली थाहा छ See, I don't understand a lot. I'm not an educated person, but I know how to solve a problem. You just see where you're stuck, we'll fix it. Dai, anything specific you want to say, Santosh Dai, after all the things that have changed in this country? Yatro changes as anything you want to say? No, I mean, so after all these changes, let's do something that is productive. Let's stick to it. Let's not be it in vain. त्यत्रो गर्यो त्यत्रो भएपछि अब त केही न केही चेन्जेस ल्याउन पोजिटिभ चेन्जेस लिएर आउन Of course. होइन त्यत्रो गरेपछि अब we've already done it. We've passed that phase, right? Let's get on to it. That's fair. That's very fair. Sanjay, thanks for coming. Anything you want to say at the end? No, I think we've covered a lot of things. Thank you for having us. Change is good. The destination that we all wish to reach, we may not be there immediately. To change growing pain, we might be going through that turbulent period for the next 6 months. Shorter the better. But once we get through those clouds, I think it's going to be a bright and sunny day outside. We all need to keep on doing what we're doing, stay grounded. अब हामीले आफ्नो क्षेत्रबाट यो पोलिटिकल चेन्ज आयो भन्दैमा हामी सबैजना यस रातारात चाहिँ कन्स्टिट्युसनको विज्ञ चाहिँ बनियो होला होइन सोसियल मिडिया कन्स्टिट्युसनको विज्ञ बनियो होला तर द्याट्स नट द पोइन्ट हाम्रो आफ्नै कोरमा फोकस गर्नुपर्छ र मेजरमेन्ट अफ सक्सेस फर अ कम्पनी गोइङ फरवर्ड अघिको 5,000 को क्वेसनमा पनि अलिकति the way we look at scaling probably will change given the AI changes all of that. Yeah. So हाम्रो success measurements may not always be associated with number of people we directly employ. It may be revenue driven. It may be global. That's just right. What F1 software leaders are doing now outside of Nepal. त्यो level को global expansion को measurement को success को हेर्ने हो कि हैन. So त्यो part मा I think all tech entrepreneurs have to be even more laser focused on what they do. Don't get deviated. Don't get too excited about don't stop becoming an entrepreneur and become a politician overnight. We don't need more politicians. Mark my words. I know that. Mark my words. Anything you'd like to say then? It's really interesting for me. When I left Microsoft, we all have this grandiose vision of, hey, I'm going to do this, I'm going to do that, right? Truth is, most of us are above, I consider myself slightly above average, okay? So above average people that want to do something good
And then you look at Steve Jobs and you look at Bill Gates and you're like, oh man, like I want to be like them, right? But the truth is, I was at Microsoft for 10 years, right? And I swear, half of that time I was thinking about what I want to do, right? Outside of Microsoft, right? Then, it got to around 2010 is when I basically said, okay, you know what? I'm going to quit. And I had no plans. The journey from that to today is the best journey that I've personally experienced in my life, right? And, I've grown as a person. I've failed, I've made so many mistakes. It's not even funny, right? So what I've really realized is that as long as you keep doing stuff, there will be change. Of course. Right? There will be change. You'll grow, you'll fail, you'll succeed, right? And then the other thing that I really think about is, what goes up must come down. So just make the peak higher, right? So I think, whatever has happened in Nepal, I don't know if it's good or bad, right? I genuinely don't know. But I'm hoping that something positive comes out of it, and participation and dialogue like this, helps. And, for me, when I see people doing stuff, that's what I support, right? And I hope everybody just keeps doing stuff. Make money, that's the end of the day. And give employment. By the way, making money, I don't want to sound controversial again, but making money should not just, should not be your, if you solve the right problems, if you do, again, it's not like I don't think that you should make money. Of course, I'm doing the business to make money, right? But if you make that focus, instead of making, other principles the focus, right? You have to be principle-based. Really. Of course, there's no shadow of a doubt on that, होइन? अस्ति मजाले नेपाल घुमिरहेको बेलामा एक दुई छोक होइन एउटा कस्तो हुँदो रहेछ भने मलाई सन्तोष दाइ knows this very well, होइन? On this show, I don't, again, like I said, I'm not an educated person, but one thing I understand is बजारमा पैसा भयो भने बजारमा के मान्छेसँग होइन फेरि बजारमा के पैसा भयो भने चाहिँ सबै थोक अपलिफ्ट हुँदो रहेछ कि देशै अपलिफ्ट हुँदो रहेछ कि बाटोमा नयाँ नयाँ How did you figure that out? बाटोमा खतरा खतरा चिल्लो चिल्लो बाटो चाहिँ हामीले बनाएको छौँ कि हजुर जानु पूर्व जानु पश्चिम जानु होइन तर हामी लेफ्ट साइडमा चलाउने मान्छे हो कि नेपालमा होइन अमेरिकामा राइट हो नि होइन लेफ्ट साइडमा म चलाइरहेको छु र राइट साइडबाट अर्को गाडी आउनु छ भने लेफ्टैमा पनि गाडी आउँदो रहेछ कि मान्छेको बुद्धि चाहिँ त्यहाँ त्यतिसम्म छैन कि हामी राइटबाटै आउनुपर्छ भनेर होइन अब गाडीबाट फुत्त फोहोर पनि फालेछ नि त होइन त्यो चाहिँ तपाईँ देश मजाले घुम्नु भने देख्नुहुन्छ कि बसबाट फुत्त क्यान फाले चौचौ फाले होइन त्यो सबैलाई अपलिफ्ट गर्नलाई पनि मलाई पैसा चाहिन्छ कि मलाई मेरो एडुकेसन सिस्टम राम्रो बनाउनुपर्छ कि त्यसको लागि चाहिँ तपाईँहरूले व्यापार गरिदिनु पर्यो कि होइन त्यहाँसम्म छुन्छ कि Can I share one more story? Of course. I think it's such a beautiful story, for me as an inspiration, not because I did it. So I was in a मेरो छोराको birthday छोराको birthday June 26th होइन so अनि एउटा पार्कमा चाहिँ बार्बिक्यू पार्टी गर्छु सबैलाई बोलाउँछु भनेर so I had to go at 6 o'clock in the morning, reserve a spot होइन अनि so imagine there's a spot and there's another spot there, right? So एउटा सफा टक्क मिलेको spot मैले लिएँ होइन अनि म हेरिरहेको छु चुप लाएर बसिरहेको छु I have this camping chair, I'm sitting down and I see टन्न फोहोरहरू छ क्या त्यहाँ होइन अनि म हेरिरहेको छु को बेकुपले चाहिँ फोहोर गर्यो होला भनेर अनि म चुप लाएर बसिरहेको छु होइन अनि त्यसपछि एउटा बुढी आइमाई senior citizen, she came with a dog walking होइन अनि hi, do you know who did this? It's like, no, it must be the people from last night. I don't know. I'm sorry. And she left. And I thought that was the end of it. Guess what happened? She came back with a trash bag. Started picking things up. Mother, kya guilty feel bhai this? I'm like, why wasn't I the person that thought about this? So that, it's so inspirational for me, right? It's like, why wasn't I the person who picked up? मैले पनि त सक्थेँ नि, right? So no, very well said. Such a great ending. Thanks for coming, guys. Thank you so much, and come back again. Come back again. We'll do more of this. Thank you for having us. Wow.